सम्माननीय सभामुख महोदय यो विधेयकको अन्तिम पृष्ठमा लेखिएको छ यो विधेयक कार्यान्वयन कानुन भनेर कार्यान्वयन भइसके पछाडि संविधानले गरेको र पाठ्यक्रमले गरेको अपेक्षा पुरा हुन्छ संविधानले गरेको अपेक्षा भन्न साथै हामी सङ्घीयताको कुरा गर्छौँ सङ्घीयता माध्यम मात्रै हो संविधानले गरेको अपेक्षा नागरिकले शिक्षाको अधिकार मौलिक हकको रूपमा प्राप्त गरिसकेपछि उसले समान अवसर प्राप्त गर्छ वैत्तिक स्वतन्त्रताको सम्पूर्ण उपभोग गर्न सक्छ र समुन्नतिको आधार त्यस्तै जनशक्ति हुन्छ पाठ्यक्रमको अपेक्षा ज्ञान प्राप्त गरेपछि उसले विवेचना गर्न सक्छ तर हाम्रो अवस्था कस्तो छ एक्काइसौँ शताब्दीमा एआई रोबोटिक्सको युगमा जानुपर्ने बेलामा विज्ञान गणितको सिकाइको गहिरो सङ्कट छ कक्षा एकमा सयजना विद्यार्थी भर्ना हुन्छ बाह्र कक्षा पुग्दै गर्दा तिसजना विद्यार्थी बाँकी हुन्छ अर्थात् विद्यार्थी टिक्दैन हाम्रो पाठ्यक्रमको आधारमा सिकाइ विज्ञान र गणितको अठ्ठाइस मात्रै छ अङ्ग्रेजीको दर्जा करिब करिब पच्चिस मात्रै छ अर्थात् जो विद्यार्थी टिक्छ उसले सिक्दैन नसिकेको हुनाले गर्दा बिग्दैन विद्यालयमा पढिरहेको एउटा विद्यार्थीलाई पढिसके पछाडि त्रिभुवन विश्वविद्यालयतिर जान्छु भन्ने होइन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतिर जान्छु भन्ने रहर हुन्छ अर्थात् त्यहाँभित्र प्रेरणा पनि छैन व्यवस्थापनको कुरा हामीले गऱ्यौँ भने पचासजनाभन्दा कम विद्यार्थी भएको विद्यालय छ हजारभन्दा बढी छ तर विद्यार्थीको र शिक्षक सम्पूर्ण रूपमा पुगेको हामीले हेऱ्यौँ भने छ पनि पुग्दैन यो खालको व्यवस्थापनको हाम्रो अवस्था छ अपेक्षा अवस्था दुइटै कुरालाई नहेरिकन खण्ड खण्डमा हेरेर यो विधेयक आएको छ अब यो संसदको काम हो हाम्रो काम हो यो समितिमा जान्छ आज समितिमा गएपछि समितिमा हामीले काम गर्नुपर्नेछ यसमा हतार नगरी काम गर्नुपर्नेछ दुई महिना लागोस् पाँच महिना लागोस् साथीहरू जनतामा लैजाउँ भन्नुभएको छ समितिले पनि त्यो काम गर्न सक्छ सबै सरकारवालालाई बोलाउन सक्छ छलफल गर्न सक्छ त्यहाँ विहङ्गम छलफल गरेर यो उल्टो भएको विधेयकलाई हामीले सुल्टो बनाउनु पर्नेछ विद्यार्थीलाई केन्द्रमा राख्नुपर्नेछ विद्यार्थी सिक्नुपर्नेछ सिक्ने विद्यार्थीलाई सिकाउने काम शिक्षकले गर्छन् त्यो शिक्षण पेसालाई आकर्षक पेसा सबभन्दा मर्यादित सबभन्दा हाइएस्ट पेड त्यसलाई बनाउनु पर्नेछ त्यो आलोकबाट हेर्दै गर्दा शिक्षकका मागहरूलाई सकारात्मक कुरालाई ग्रहण गर्नुपर्नेछ र त्यो गर्ने काम स्कुलले गर्छ त्यो स्कुल कस्तो हो स्कुल किन हो स्कुलको गभर्नेन्सको बारेमा सच्याउनु पर्नेछ स्थानीय सरकारको कुरा योसँग मिलाउनु पर्नेछ यसो गर्न सक्यो भनेदेखि भने हामीले तिन चार महिना समय लागे पनि पाँच महिना छ महिना एकै वर्ष लागे पनि यसलाई कम्तीमा यो संसदले यो कानुन बनाइसकेपछि अर्को पन्ध्र बिस वर्ष नेपालको विद्यालय शिक्षालाई यसले मार्गदर्शन गर्नुपर्नेछ समितिमा काम गरौँ सबै मिलेर काम गरौँ मलाई खुसी लागेको छ देशको सबभन्दा बढी माया हामीलाई मात्रै छ भनेर दावी गर्ने साथीहरूले बाहिरतिर मलाई बडो सङ्घीयताको विरोधी भन्ने लागेको थियो आज यहाँ यो विधेयक संहिताको पक्षमा भएन भनेर पाले बोलेको सुन्दै गर्दाखेरि संसदमा समितिमा राम्रैसँग मिलेर विधेयकलाई संहिता अनुकूल पनि संविधान अनुकूल पनि सबैभन्दा ठुलो कुरा संविधानको अपेक्षा अनुरूप देशलाई चाहिने केटाकेटीहरू उत्पादन गर्न सक्ने गरिकन बनाउन सकिने रहेछ भन्ने विश्वास लागेको छ धन्यवाद जयपाल सभामुख महोदय सरकारले कुनै पनि विधेयक ल्याउँदाखेरि त्यो विधेयकमा राम्ररी होमवर्क गरेर त्यसको आवश्यक गृह कार्य र प्रक्रिया सबै कुराहरू ल्याउनुपर्छ संसदमा विधेयक प्रस्तुत गर्ने दर्ता गर्ने संसदमा पेस गर्ने त्यसपछि त्यो विधेयकको भावना विरुद्ध र संविधानको भावना विरुद्ध बाहिर आन्दोलन भयो भनेर त्यो विधेयकमा हाल्ने भनेर सम्झौता गर्दै हिँड्नु उपयुक्त होइन त्यस्तो सम्झौता गर्ने हो भने विधेयक प्रस्तुत गर्नुभन्दा अगाडि त्यस ती सम्झौताका मुदाहरूलाई विधेयकमा सामेल गरेर संसदमा प्रस्तुत गर्नुपर्छ यो त संसदलाई अप्ठ्यारो पार्ने काम सरकारले गर्यो अब शिक्षकहरूसँग र राहत शिक्षकहरूसँग सरकारले गरेको सम्झौता यो विधेयकमा कसरी कर्पोरेट हुन्छ सरकारले सम्झौ त्यहाँ सम्झौता गर्यो तर सरकारले त्यो गरेको सम्झौता यो संसद बाँध्न बाध्य छ बाध्य छैन संसदले विधेयक आफ्नो विवेकले बनाउँछ आफ्नो दृष्टिकोणको आधारमा संसदले विधेयक बनाउँछ तर सरकारले त्यो विधेयकमा प्रस्तुत गरेका र संविधानका भावनाभन्दाका विपरीत सम्झौताहरू गर्दै हिँडेपछि त विधेयक बनाउनु त गाह्रो होला धेरै लामो समयपछि धेरै वर्षपछि यो विद्यालय शिक्षालाई सम्बोधन गर्ने विधेयक आएको छ तर त्यो विधेयक पनि पूर्णाङ्ग भएर आएन पूर्ण तयारीका साथ आएन विधेयक प्रस्तुत गर्दा अनेकौँ सम्झौताहरू गर्दै सरकार गएको छ यो विधेयकलाई प्रस्तुत गर्ने बिल्कुल उल्टो तरिका भयो आइन्दादेखि सरकारले यस्तो नगरोस् वास्तवमा भन्यो भने त संसदले एसर्ट गर्ने हो भने त यो विधेयकलाई फिर्ता गर्नु पर्थ्यो तिमीले गरेको सम्झौताहरू यो विधेयकमा कर्पोरेट हालेर यो विधेयकमा सामेल गरेर लिएरौ भनेर यो संसदले एसर्ट गर्नु पर्थ्यो गर्नु पनि पर्छ परेको बेलामा संसदलाई हेप्न पाइँदैन नि सरकारले संसदको कार्यक्षेत्रलाई ओभरल्याप गर्न पाइन्छ विधेयक संसदमा दर्ता भएको छ त्यो विधेयकभन्दा फरक सम्झौताहरू सरकारले गर्दै हिँड्न थाल्यो भने विधेयकको सही ढङ्गले निर्माण कसरी हुन्छ त्यसरी एउटा गम्भीर गल्ती भएको छ तर पनि राष्ट्रको लागि यो विधेयक अत्यन्त महत्त्वपूर्ण छ र हामी सांसदहरूले विधेयक बनाउँदा यो विधेयक र यो विधेयक आइसकेपछि भएका सम्झौताहरूलाई हेर्ने हो भने त्यो हाम्रो संविधानले स्वीकार गरेको सभामुखमा टुङ्ग्याउँछु सङ्घीय संरचनासँग मेल नखाने कुराहरू पनि कतिपय देखा पर्छन् त्यसैले यो विधेयकलाई संविधान सम्मत बनाउनु पर पर्छ र सरकार सबभन्दा पहिला क्लियर हुनु पऱ्यो सरकारसँग आँट पनि हुनु पऱ्यो उसले सङ्घीय संरचनामा विद्यालयको शिक्षा स्थानीय निकायलाई सम्पूर्ण रूपमा सुम्पेको हो भने त्यही ढङ्गले जानु पर्यो त्यसको विपरीत आउने कुराहरूलाई सामना गरेर जानु पर्यो संविधानसँग पनि बाजिने अनि ठाउँ ठाउँमा सम्झौता गर्दै जाँदाखेरि त यो विधेयकले खोजेको शिक्षाको क्षेत्रमा जुन सुधार हो विद्यालय शिक्षाको क्षेत्रमा जुन सुधार गर्न खोजेको त्यो सम्भव हुँदैन सभामुख म महोदय त्यसैले मेरो आग्रह छ म सभामुख महोदय मा मार्फत सरकारले भन्न चाहन्छु विधेयक ल्याउँदाखेरि विधेयक अहिलेको अलिकति हाम्रो डेमोक्रेटिक प्रक्रिया पनि छ विधेयकलाई सार्वजनिक गरौँ सरोला सरोकारवालाहरूको राय मागौँ पहिला विशेषज्ञहरूको राय मागौँ जसले पनि सुझाव दिन सक्ने एउटा ओपन गरी परिपाटी हामीले सुरु गरिसकेका छौँ त्यसरी विधेयकमा सबैको राय मागिसकेपछि त्यसलाई स्वीकार्न सक्ने जति स्वीकारेर विधेयकमा हालेर अनि पो विधेयक संसदमा दर्ता गर्दा उपयुक्त हुन्छ त्यसैले म विधेयकको दफा दफामा दफा अहिले जान चाहन्न आज सैद्धान्तिक छलफलको कुरा हो तर मूल त यो विधेयकलाई हामीले संविधान सम्मत बनाउने हो भने सरकारले गरेका सम्झौताहरूको हैसियत के हुन्छ यो प्रश्न हाम्रो अगाडि छ त्यसैले आइन्दा यस्तो नहोस् घोडाको अगाडि बगी बगिराखेर रा, कहीँ पुगिँदैन बगीलाई त घोडाले तान्नु पर्ला त्यसैले विधेयक ल्याउने भनेको कानुन निर्माण गर्ने भनेको अत्यन्त जिम्मेवारीपूर्ण कुरा हो त्यो जिम्मेवारीलाई सरकारले बोध गर्नु पर्यो त्यो जिम्मेवारीलाई सरकारले आत्मसात गर्नु पर्यो र मुलुकले आज किनभने विद्यालय शिक्षाको बारेमा भोलि आफैले यो बिचमा दुई तिन महिना यता विज्ञहरूले लेखेको लेखहरू ती सबै कलेक्सन गर्दाखेरि परस्पर विरोधी धारणाहरू आएको छन् बडा अन्यल छ विज्ञहरूकै राय फरक फरक छन् संविधानले एउटा कुरा भन्छ हो यो सबैको सामञ्जस्यता यो विधेयक निर्माणमा हामी सांसदहरूले खोज्नु पर्दछ सा, त्यतातिर सबैको ध्यान जाओस् तर सरकारले आइन्दादेखि कुनै पनि विधेयक प्रस्तुत गर्दाखेरि त्यो विधेयकलाई पूर्ण जिम्मेवारीका साथ पूर्ण गम्भीरताका साथ परिपक्व ढङ्गले प्रस्तुत गरोस् ताकि एउटा कानुनले अरू देशमा सय वर्षसम्म तिनै कानुनले रुल गरेर आउँछन् तिनै कानुन सामूहिक हुन्छन् हामी कहाँ दुई वर्ष तिन वर्ष चार वर्षमा कानुन भटाभट पास गरेको दुई वर्ष तिन वर्षमा फेर्नुपर्छ किन भन्दाखेरि कानुन निर्माणमा परिपक्वता नभएर दूरदर्शिता नभएर त्यस्तो नहोस् धन्यवाद सभामुख महोदय शिक्षा विधेयक दुई हजार असीमा को सन्दर्भमा छलफल सैद्धान्तिक छलफल भइरहेको छ दुई हजार अठाइस सालदेखि बल्ल आएर दुई हजार असी सालमा हामी यो संशोधन गर्न गइरहेका छौँ यो बिचको यति लामो अवधिमा कति परिवर्तनहरू भइसके प्रविधिको हिसाबले अर्थतन्त्रको हिसाबले आवश्यकताको हिसाबले चेतनाको हिसाबले तर पनि हामी त्यही पुरानो एउटा कानुनमा नै हामी अगाडि बढेको हाम्रो शिक्षा अगाडि बढेको अवस्था थियो त्यसले पनि देखाउँछ हाम्रो शिक्षाको एउटा आवश्यकतालाई कसरी सम्बोधन गरियो कि गरिएन भन्ने कुरा त्यस यो जो विधेयक आएको छ यो सकारात्मक छ यो विधेयक आउँदा आउँदै आन्दोलनहरू भए होइन शिक्षकहरूको आन्दोलनहरू विभिन्न आन्दोलनहरू भए त्यसलाई समेत अब एउटा सम्झौता मार्फत अगाडि बढाउने प्रयत्न भएको छ र यसमा केही अन्तर्विरोधी कुराहरू पनि छन् संविधान सम्मत नभएका कुराहरू पनि कतिपय अवस्थामा माग भएका सम्झौता भएका अथवा लेखिएका कुराहरूलाई हामी यो सार्वभौम संसदले अत्यन्त गम्भीरताका साथ छलफल गर्नुपर्ने र संशोधन गर्नुपर्ने यो देशको भविष्य निर्माणसँग सम्बन्धित भएको हुँदा हाम्रो भविष्य कस्तो बनाउने हाम्रो देश कस्तो बनाउने लोकतन्त्र कस्तो बनाउने समाजवाद कस्तो बनाउने भन्ने प्रश्नसँग गाँसिने भएको हुँदा त्यो जनशक्ति भोलिको कर्णधारहरूको लागि एउटा सक्षम जनशक्ति निर्माण गर्ने एउटा आवश्यकता भएको हुँदा यो विधेयकमा यो विधेयकलाई दफावार छलफलमा पनि अत्यन्त व्यवस्थित ढङ्गले लामो समय दिएर छलफल गर्नुपर्ने आवश्यकता छ यसलाई औपचारिकतामा पास गर्ने भन्दा पनि व्यापक छलफलको आवश्यकता छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु र बाह्र कक्षासम्मको विद्यालय जो शिक्षा हो बाह्र कक्षासम्मको विद्यालय शिक्षालाई कसरी एकरूपतामा लैजाने कसरी एउटै शिक्षा सबै विद्यार्थीहरूले पाउने कसरी अहिलेको त्यहाँ अहिलेका तल शैक्षिक यसको पाठ्यक्रमको कुरा यसका के अरे विधिका कुराहरू र शिक्षकहरूका सेवा सुविधाको प्रश्न पनि छन् यहाँ उनीहरूलाई ट्रेनिङको कुरा पनि छ ती सबै विषयहरूलाई कसरी सम्बोधन गर्ने र यसले सबैले स्वीकार गर्ने कुरा कसरी मिलाउने भन्ने प्रश्न नै महत्त्वपूर्ण कुरा हुन्छ जस्तो मलाई लाग्छ र यो शिक्षालाई सिपसँग कसरी जोड्ने सिपलाई एउटा शिक्षालाई सिपसँग जोड्ने र सिपलाई श्रमसँग जोड्ने श्रमलाई रोजगारीसँग जोड्ने रोजगारलाई उत्पादनसँग जोड्ने र उत्पादनलाई बजारसँग जोड्ने एउटा शिक्षा नीतिको आज आवश्यकता आज बाह्र कक्षासम्मको लागि बाह्र कक्षा पढेर निस्किँदाखेरिका विद्यार्थीहरू आफ्नो कुनै न कुनै एउटा सिपमा सक्षम हुनुपर्ने आवश्यकता छ त्यो बनाउने खालको पाठ्यक्रमको हिसाबले संस्थाहरूको हिसाबले यसको शिक्षकहरूको हिसाबले विधिको शिक्षण विधिको हिसाबले पनि हामीले यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता भएको हुनाले अत्यन्त गम्भीर साथ हामीले अगाडि बढ्नुपर्ने छ र यहाँ सम्झौता भएका कुराहरूलाई पक्कै पनि मन्त्रीजीले कसरी सोच्नु भएको छ भन्ने कुरा यहाँ आउने नै छ के सम्झौता भएर कस्ता सम्झौता भएर यसमा कसरी हामी त्यसलाई समावेश गर्छौँ ती सम्झौताहरू हाम्रो कानुन संविधान सम्द, संविधानसम्मत नै छन् होला हुनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु र रा मात्रै हामीले हामीलाई आज हाम्रो राष्ट्रियतालाई सुदृढ गर्ने हाम्रो संस्कार हाम्रो संस्कृति र हाम्रो उत्पादनलाई वृद्धि गर्ने र एउटा असल संस्कारको शिक्षा निर्माण गर्नका लागि गम्भीरतापूर्वक यसमा छलफल गर्नुपर्ने आवश्यकता भएको हुँदा यसलाई सामान्य अरू विधेयक त सबैको महत्त्व छ तर पनि यसको विशेष महत्त्व छ भन्ने कुरा म राख्न चाहन्छु र यसरी मात्रै हामी यसलाई प्रभावकारी बनाउन सक्छौँ अन्यथा हाम्रो विधेयक आउने त्यसमा फेरि विवाद हुने र संसदमा पनि आएर त्यसलाई हामी एउटा सहमतिमा टुङ्ग्याउन सकेनौँ हामी सबैका विचारहरूलाई विज्ञहरूका विचारहरूलाई पनि लिएर सबैका आवश्यकताहरूलाई सबैका ज्ञान क्षमतालाई यहाँ प्रयोग गर्न सकेनौँ संशोधन गर्न राम्रोसँग सकेनौँ भने फेरि यो हाम्रै अर्को युगसम्मका लागि फेरि हामीले जिम्मेवारी पुरा नगरेको हुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु सभामुख महोदय यस विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बने गरन गरन गर्न बनेको यस महत्त्वपूर्ण विधेयक लाई जनतामा लान पर्थ्यो भन्ने हाम्रो पार्टीको मत छ प्रतिनिधि सभा नियमावलीको दफा एक सय आठमा उल्लेख भएअनुसार जनताको प्रतिक्रिया प्राप्त गर्न प्रचार गरियोस् भन्ने जुन एउटा अनुपम प्रावधान थियो त्यसको उपयोग गर्न नसकेकोमा म व्यक्तिगत रूपमा खेद पनि प्रकट गर्न चाहन्छु केही हप्तासम्म कुनै उपसचिवको एउटा गोप्य घरमा थन्काएर राखिएको यस विधेयक मलाई लाग्छ पर्याप्त छलफलमा गएकै छैन र यो प्रक्रिया हामीले अवलम्बन गर्नुपर्थ्यो एउटा महत्त्वपूर्ण अवसर हामीले गुमाएका छौँ दोस्रो कुरा आज धेरै नै दहवार छलफलमै हामी गयौँ हालाकि यो सैद्धान्तिक छलफलमै केन्द्रित हुनुपर्ने थियो हाम्रो दलभित्र पनि यसबारे घनीभूत छलफल भइरहेका छन् शैक्षिक केन्द्रहरूको पुनर्संरचना करिकुलमको खाका शिक्षकहरूका जायज समस्यालाई गुड फेथमा कसरी निराकरण गर्ने भन्ने कुराहरू परीक्षा पर्फर्मेन्स प्रशासनिक कुराहरू अभिभावक र समुदायको संलग्नता तालिम प्रशिक्षण यिनमा छलफल नै हुन्छ तर आज मैले यहाँ मान्य मन्त्रीजीको ध्यान आकृष्ट गर्न खोजेको चाहिँ एउटा यो आर्थिक टिप्पणी यहाँ रहेछ सुरुमै यहाँ के एउटा वाक्यांश परेको छ भने नेपाल सरकारबाट रकम उपलब्ध गराउनु पर्ने भएकोले यसबाट साल बसाली रूपमा नेपाल सरकारलाई आर्थिक दायित्व पर्न जाने हुन्छ र सोको दायित्व अहिले नै यति नै पर्छ भने अनुमान गर्न सकिने देखिँदैन यो जिम्मेवार देख विधेयक होइन कुनै न कुनै हिसाबले एउटा खाका एउटा रकम नै नतोके पनि बजेटको कति प्रतिशत यसमा खर्च हुँदैछ कुल ग्राहस्थ उत्पादनको कति अंश यसमा खर्च हुँदैछ भन्ने मोटामोटी अनुमान चाहिँ हामीले पेस गर्नुपर्छ यसमा एउटा असल अन्तर्राष्ट्रिय अभ्यास छ पार्लिमेन्ट्री बजेट अफिसहरू विश्वका समृद्ध डेमोक्रेसिजहरूमा जहाँ पनि अभ्यास गरिने चिज छ एभ्री लेजिस्लेसनको एउटा कस्टिङ हुनुपर्ने अभ्यासतिर हामी जानुपर्ने हुन्छ अमेरिकामा कङ्ग्रेसनल बजेट अफिसलाई एकदम वस्तुपरक पारदर्शी र सर्वस्वीकार्य चाहिँ विश्लेषण अनुमान गर्ने निकायको रूपमा चाहिँ मानिन्छ बेलायतमा चा। यस्तै छ अन्य विकासशील मुलुकहरूमा पनि युगाण्डा केन्या बङ्गलादेश थाइल्यान्डमा पनि यो अभ्यास छ सा। र सामान्य सभामुख महोदयको पनि म ध्यान आकृष्ट गर्न चाहन्छु त्यो अभ्यासतिर हामी जानुपर्ने हुन्छ नभए यस्तो हचुवाको तालमा खर्च लाग्छ कति लाग्छ मलाई थाहा छैन भनेर हाक्का हाक्की यसरी तेस्रो पानामै लेख्ने यो चाहिँ राम्रो भएन जस्तो मलाई लाग्छ एकदम गैर जिम्मेवार विधेयकहरूको चाङ लाग्ने जोखिम पनि एउटा प्रावधानमा भनिएला हात्ती चाहियो अर्को प्रावधानमा भनिएला झोला चाहियो त्यसपछिको प्रावधानमा भनिनेछ त्यो त्यो झोलामा मलाई हात्ती पनि राख्देऊ यो खालको हलुका हचुवा चाहिँ प्रवृत्तिबाट हामीले छुटकारा पाउनै पर्छ अन्तमा सैद्धान्तिक दुई तिनवटा एउटा कुरा हामीले उत्तर दिनै पर्ने हुन्छ संविधानको मर्म छ निःशुल्क गुणस्तरीय शिक्षाबारे तर त्यसलाई नमिचिकन सार्वजनिक शिक्षाको फन्डिङ र व्यवस्थापनमा राज्यको भूमिका अनिवार्य मान्यको समय सकिएको अभिभावकहरूको न्यायोचित योगदानको त्यो सन्तुलन चाहिँ एकदम सैद्धान्तिक प्रश्न हामीले उत्तर दिनैपर्छ र त्यसको परीक्षा यसबाट हुनेछ धन्यवाद सम्माननीय सभामुख महोदय हामीले कुनै पनि विधेयक बनाउँदा ऐन बनाउँदाखेरि त्यसले त्यो सम्बन्धित क्षेत्र अथवा समाजमा आशा जगाउनुपर्छ अहिले जुन विद्यालय शिक्षा विधेयक आयो हामी सबैको सहमति एउटै कुरामा छ कि यो आउनु पर्ने थियो आयो भन्ने बाहेक यसले के ल्यायो र के दिनेछ भन्ने कुरामा हामी कसैलाई पनि सकारात्मक रूपमा यसले आशा जगाउने काम गरेको छैन अहिले हाम्रो आवश्यकता र हाम्रो प्राथमिकतालाई यसले सम्बोधन गर्न सकेको छैन किन सबै विकासको मूल भनेको शिक्षा हो जबसम्म हामीले शिक्षामा विकास र सुधार गर्न सक्दैनौँ हामीले समाजमा गर्ने अरू कुनै पनि प्रकारको विकास अपूर्ण र अधुरो हुन्छ अहिले हामीले हाम्रो नानीहरू जसलाई उनीहरूको भविष्य मात्रै होइन उनीहरूको भविष्य हाम्रो देशको आगामी भविष्य भनेर हामीले भन्छौँ ती नानीहरूलाई पढाउने शिक्षकहरूको भविष्य सुरक्षित छैन भनेर शिक्षकहरू आफै हाम्रो भविष्य सुरक्षित छैन भनेर सडकमा निस्किया छ हामीले समग्र शिक्षा विधेयक बनाउँदाखेरि त देशको शिक्षा ऐन बनाउँदाखेरि त शिक्षकलाई विद्यार्थीलाई र समग्र देशको शैक्षिक भविष्यलाई ध्यानमा राखेर सडकवारावाला सबै पक्षको छलफल र सहमतिबाट हामीले ड्राफ्ट ल्याउनु पर्थ्यो तर विधेयक पेस हुने बित्तिकै सडकमा जब विरोध भयो भने यसमा पर्याप्त गृह कार्य भएको छैन र यसले सबैलाई सम्बोधन गरेको छैन भन्ने कुरा त यसै प्रष्टमा अब त्यसमाथि पनि अब ज जसले विरोध गरे ते त्यसलाई पालो पालो तिम्रो विषय सम्बोधन गर्छु भनेर सम्झौता गर्दै आन्दोलनबाट उनीहरूलाई पछाडि फर्काइएको छ र विदा गरिएको छ अब त्यो सम्झौता यो संसदले र यो विधेयकले कसरी चिन्छ कहाँनिर जोडिन्छ र यो अब समस्याको पोकोको रूपमा भयो भन्ने मलाई लाग्छ त्यस कारण हामीले यो विधेयकलाई अन्य विधेयकहरू जस्तो सामान्य हिसाबले छलफल भन्दा पनि व्यापक रूपमा छलफल गर्ने र यसलाई पुनर्लेखन गर्ने र कतिपय माननीय सदस्यहरूले भन्नुभएको छ वास्तवमा हामीले यो सुदूर शैक्षिक भविष्य राम्रो होस् र रा हाम्रो सबै विकासको मूल शिक्षा हो भन्ने हामी सबैको मान्यता हो भने यो विधेयक फिर्ता लिएर वास्तवमा नयाँ विधेयक पेश गर्नु उचित हुन्छ भन्ने मलाई लाग्छ हामीले शिक्षकले मेरो भविष्यको लागि मेरो तलब के हुन्छ मेरो भविष्य के हुन्छ भनेर आन्दोलन गर्न नपर्ने होस् कमसे कम, कम शिक्षकले निजामतीभन्दा राम्रो सुविधा पाओस् राहत शिक्षक अनुदान शिक्षक बाल शिक्षक विद्यालय कर्मचारी जुन प्रकारको विभेदको शिकार भएका छन् उनीहरूको भविष्यको सुनिश्चितता होस् कुनै प्रकारको दलीय क्रियाकलाप उनीहरूले गर्न नपाउने र त्यसमा संलग्न हुन नपाउने व्यवस्था गरियोस् र उनीहरूलाई सुविधा दिएपछि उत्तरदायी बनाइयोस् कि परिणाममुखी होस् र शिक्षा गुणस्तरीय होस् कि यानि कि त्यो दुनियाँमा बिक्ने होस् तर आज हामी सबैले स्वीकार गरिराखेका छौँ शिक्षा अहिले चाहिँ बेरोजगार उत्पादन गर्ने एउटा थलो जस्तो छ विद्यालय अहिले हामीले जे भोगिराखेको छौँ समाजमा त्यो त हिजोको शिक्षाको परिणाम हो नि हामीले कस्तो शिक्षा लियौँ त्यसको छाया अहिले हामीमा देखिएको छ र आजको शिक्षा कस्तो हुनेछ भविष्य त्यस्तै हुनेछ त्यस कारणले यो अन्य सामान्य विधेयकहरू जस्तो विधेयक होइन हामीले अहिले जे शिक्षा दिइराखेका छौँ नानीहरूलाई अहिले जे पाठ्यक्रम छ त्यो पाठ्यक्रमले हामी कसरी नेपाली भयौँ के हो हामी कसरी अरूभन्दा अलग भयौँ भन्ने कुरा कहाँबाट चिनाउँछ हाम्रो इतिहास संस्कृतिसँग कसरी उनीहरूलाई जोड्छ त्यस कारणले हाम्रो पाठ्यक्रममा सुधार गर्न जरुरी छ र मैले फेरि पनि भन्छु अन्त्यमा कि यो शिक्षा विधेयक जो आएको छ यसमा पुनर्लेखन र व्यापक हेरफेरको जरुरी छ र मिल्छ भने सबैको सहमतिमा यसलाई फिर्ता लिएर नयाँ विधेयक प्रस्तुत गरौँ भन्ने आग्रह गर्छु धन्यवाद हामीले लामो समयपछि शिक्षा विधेयकमाथि छलफल गरिरहेका छौँ हामी सबैलाई महसुस भइरहेको छ आज मुलुकको यो दुर्दशा हुनुमा सबभन्दा ठुलो कुरा चाहिँ शिक्षा प्रणालीमा भएको खराबीको कारणले भन्ने त हामीले चाहिँ सबैलाई महसुस भएको छ तर समस्या के भयो भन्दाखेरि शिक्षा चाहिँ व्यापार हो शिक्षा स्वास्थ्य रोजगारीको जिम्मा जुन देशका सरकारले लिँदैन त्यो देशको कति विकास भएको छ भन्नुहोस् त आज स्पष्टै तपाईँ चाहिँ शिक्षा निजीकरण व्यापारीकरण शिक्षा निजीकरण व्यापारीकरण भएका शिक्षा निजीकरण गर्दै व्यापारीकरण गरेकालाई अझ त्यति भएन भने मन्त्री पनि बनाउँछौँ हामीले अहिले यो यो रोदन देख्दा पोमा छक परेको छु त के भनेको यो त्यस कारणले यदि तपाईँ चाहिँ देशलाई ठिक ठाउँमा लैजाने हो भने शिक्षाको जिम्मेवारी राज्यले लिनुपर्छ स्वास्थ्यको जिम्मेवारी राज्यले लिनुपर्छ अहिले त निजीकरण अहिले हामीले पढाएका छोरा छोरीको चाहिँ चेतना के छ के छ चेतना भनेर भन्दाखेरि चाहिँ यो देशमा केही हुन्न उसलाई यहाँको भूगोल यहाँको इतिहास यहाँको परम्परा यहाँको राष्ट्रियता यहाँको चाहिँ म चाहिँ समस्या त्यहाँ नै छैन उसलाई उसले एउटै मात्रै चिन्तन गर्छ प्राइभेट बोर्डिङहरूमा सरकारी बोर्डिङहरूमा उसले एउटैमा के चिन्तन गर्छ भने यहाँ केही हुन्न म अमेरिका जाने गर्छु म बेलायत जाने अस्ट्रेलिया जाने हो त्यही पनि सकिनँ भने पढ्ने नि म जापान जाने हामीले अहिलेसम्म गरेको प्रगति यही न हो त्यस कारणले शिक्षालाई त म चाहिँ नि तलैसम्म लैजानुपर्छ स्थानीय तहलाई दिनुपर्छ त्यो अधिकार भन्न बित्तिकै लाखौँ शिक्षकहरू मैदानमा किन आए किन आए भनेर भन्दाखेरि हामीले अहिले चाहिँ राज्यलाई यस्तो दलीयकरण गरेका छौँ तल स्थानीय तहले तपाईँको चाहिँ त्यो अधिकार पायो भने शिक्षकहरू एक एक गरेर लखेट्छ र आफ्नो पार्टीको झोला बोक्ने मात्रै त्यहाँ शिक्षक हुन सक्छन् भिन्न मत राख्ने चाहिँ सक्दैनन् भनेरै लाखौँ शिक्षकहरू काठमाडौँ आयो नि त ल भन्नु त्यो तपाईँको नि तपाईँको चाहिँ शिक्ष कमसे चाहिँ राज्यले त्यो गरेका छ सैद्धान्तिक रूपले त त्यो त ठिक हो नि गाउँपालिकालाई नगरपालिकालाई शिक्षकहरूको चाहिँ प्रगति उन्नति त्यसो प्रमोसन सबै गर्ने अधिकार चाहिँ स्थानीय तहलाई दिँदाखेरिको शिक्षकहरू चाहिँ त्यसरी आउनुको पछाडि शिक्षकहरू दोष हो दरी दो शिक्षक राख्ने हामीले ल भन्नुहोस् त्य ते, त्यस कारणले यो शिक्ष जुन विधेयक आएछ यो नआउनु पर्थ्यो भन्ने कुरा होइन आएको छ त छलफल भयो त यसमा त हामीले धेरै लापरवाही गरेका छौँ शैक्षिक क्षेत्रमा हामीले तिन मिनटको बेलामा त भन्छ नि शिक्षाको बारेमा के बोल्ने यहाँ हाजिर हुने अनुहार देखाउने भरे टिभीमा अनुहार आउँछ त्यति हो तिन महिनामा तपाईँले शिक्षा कस्तो हुनुपर्छ र संसारमा चाहिँ शिक्षा प्रणालीकै कारणले आज देश कहाँ बुझेका छन् हाम्रो देश पतन हुनुको पछाडि हामीले आफ्ना बालबच्चाहरूलाई तपाईँ चाहिँ एउटा राष्ट्रवादी एउटा संस्कारयुक्त अहिले हामी त म आफै शिक्षक भए हौँ सात वर्ष हाम्रो वर्तमान प्रधानमन्त्री शिक्षक हुनुभएको सायद स्वास्थ्य शिक्षा मन्त्री हुनुभयो हुनुभयो भने म जान्दिनँ हामीले त्यति चाहिँ हन्डर खाएर शिक्षाको क्षेत्रमा काम गरेका मान्छेले आज तपाईँ चाहिँ निजी क्षेत्रलाई शिक्षालाई बाट तपाईँ चाहिँ नि दुई थरी तपाईँको नागरिकतालाई चाहिँ पैदा गरेर आज शिक्षा बिक्री भइरहेछ यसमा हामीले चाहिँ यो विधेयक जुन आउनै हुँदैन थियो भन्ने कुरा होइन आएको छर्थ हामीले छलफल गरेका छौँ यसमा चाहिँ हत्तपत्तै यसलाई पास गरेर उम्गनी होइन यसमा चाहिँ विस्तृत छलफल गर्नुपर्छ बहस गर्नुपर्छ र शिक्षा विधेयक चाहिन्छ शिक्षा विधेयक चाहिन्छ र शिक्षकहरूलाई तपाईँ चाहिँ नि निजामती कर्मचारी सरह तपाईँ चाहिँ सुविधा दिने होइन भने शिक्षा प्रणाली यहाँभन्दा बढी चाहिँ खत्तम भएर जान्छ त्यस कारणले ती दरी शिक्षकहरू किन चाहिए किन बनाउने हामीले शिक्षकहरूलाई चाहिँ एउटै चाहिँ हिसाब किताब राख्नु पर्दैन दे उनीहरूले देखाउँछ नि हामीले पढाउँदाखेरि हाम्रा विद्यार्थीहरू अहिले जहाँ भए पनि हामीप्रति जो आस्था राख्छन् विश्वास गर्छन् अहिले पढाएका चाहिँ गुरु र शिक्षकहरूको विद्यार्थी र चाहिँ शिक्षकहरूको बिचको सम्बन्ध हेर्नु त थुक्छन् घृणा गर्छन् त्यो विद्यार्थीको दोष होइन नि शिक्षाको दोष पनि होइन हामी देश चलाउनेहरूको तपाईँको चाहिँ नि बुद्धि खुबी हामी निजीकरण विदेशीकरण गरे कारणले शिक्षा क्षेत्रमा यो दु दुर्दशा छ यसलाई हामीले अहिले यसलाई व्यवस्थित पार्नुपर्छ यसको विकल्प छैन धन्यवाद सभामुख महोदय हामी अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील विधेयकलाई छलफल गर्दैछौँ त्यो हो शिक्षा विधेयक आजभन्दा झन्डै दुई हजार बाहन्न साल बाहन्न वर्ष अगाडि दुई हजार अठाइस सालमा यो मुलुकमा नयाँ शिक्षा नियम चाहिँ लागू भयो र हिजोको शिक्षाबाट यो मुलुकलाई खास विकास गर्न सकिएन र अब वार्षिक कार्यक्रमभन्दा का पनि सेमेस्टर सिस्टमबाट र मूल्याङ्कन सिस्टमबाट यो मुलुकमा फरक किसिमको शिक्षा दिएर यो मुलुकलाई फरक हिसाबले लानुपर्छ भनेर दुई हजार तिस सालदेखि हामीले नयाँ शिक्षाको अभ्यास गऱ्यौँ र वास्तवमा त्यो नयाँ शिक्षापछि यो मुलुकको अवस्था के रह्यो र हाम्रो शिक्षित जमातहरूको अवस्था के रह्यो आज यो मूल्याङ्कन गर्ने बेला आएको छ जस्तो मलाई लाग्छ कि हाम्रो शिक्षा वास्तवमै त्यो व्यवहारिक शिक्षा थिएन हाम्रो शिक्षा वास्तवमै त्यो रोजगारीमूलक शिक्षा थिएन हाम्रो शिक्षा वास्तवमै त्यो हाम्रो साधन स्रोतलाई पहिचान गरेर मुलुकलाई समृद्धि गर्ने शिक्षा थिएन मान्य शिक्षा मन्त्रीजीले शिक्षा विधेयक चाहिँ भएको छ दर्ता हुना साथै यो विधेयकमा देशका मुख्य चाहिँ शिक्षकहरू सडकमा आएका छन् कस्तो विधेयक ल्यायो हामीले कसको लागि यो विधेयक ल्यायौँ शिक्षकको लागि ल्यायो कि अभिभावकको लागि ल्यायो कि विद्यार्थीको लागि लिएर आयो कि विद्यार्थी कर्मचारीको लागि ल्यायो कि कस्तो शिक्षा यो मुलुकमा आवश्यक छ र के गर्दा यो मुलुकलाई शिक्षाका मार्फतबाट समृद्धि गर्न सकिन्छ भन्ने सम्बन्धमा अब एउटा पुनर् व्याख्याको आवश्यक छ कि भन्ने आज टर्काहरू देखिएको छ भनिन्छ शिक्षित बेरोजगार हुनु भनेको मुलुकलाई अत्यन्त खतरनाक हो अशिक्षित बेरोजगार पनि मुलुकलाई त्यति खतरनाक हुन सक्दैन तर यो मुलुकमा शिक्षित बेरोजगार हुँदाखेरि मुलुकको एउटा लोकतन्त्रमाथि नै अत्यन्त खतरनाक अवस्था छ जुन हामी अहिले भोगेका छौँ हामी अहिले चाहिँ अढाई लाख प्लस टूका विद्यार्थीहरूलाई हामीले चाहिँ यसपालि सेन्टअप गऱ्यौँ र एक लाख दस हजार त विद्यार्थी बाहिर गइसक्यो भनेपछि हामीले कस्तो शिक्षा दिन खोजेको र हामीले यो मुलुकको साधन स्रोतमा कसरी अगाडि बढ्न खोजेको यो सरकार पहिला क्लियर हुनुपर्ने जरुरी छ जस्तो मलाई लाग्छ यो लेखन र पुनर्लेखनको कुरा होइन कोही साथीहरूले यो पुनर्लेखन हुनु पऱ्यो यो विधेयकमा त्यो पनि होइन तर यसमा एउटा व्यापक छलफल गरेर अब के हाम्रो शिक्षा नीति असफल भएको हो हाम्रो पाठ्यक्रमहरू असफल भएका हुन् हो भने के हो हामीले चाहिँ एकचोटि व्यापक छलफल गर्नु पऱ्यो उत्पादन र श्रमसँग आम शिक्षित साथीहरू चाहिँ विद्यार्थीहरू डिट्याच हुनु चाहिँ अलग हुनुहुन्छ चा। अब पढेपछि हामीले पढी खाने शिक्षा खो खोज्या हो कि गरी खाने शिक्षा खोज्या हो हामीले गरी खाने शिक्षा खोज्या हो गरी खाने शिक्षा हामीले दिनु सकेका छैनौँ त्यसमा के कमजोरी छ कमजोरी छ यो व्यापक सर्वदलीय छलफल गरेर ढाँ किसिमको शिक्षाको हामीले एउटा गर्न सकेनौँ भने यो मुलुकलाई मलाई लाग्छ आजको बेरोजगार जुन हामीले उत्पादन गरेको छौँ यद्यपि राज्यले रोजगारी दिने हो राज्यले रोजगार दिन सकेर शिक्षामा व्यापक नैराश्य आएको छ केका लागि शिक्षा भन्ने पनि आइरहेको छ सभामुख महोदय समयका लागि धन्यवाद एक सय त्रिसठीवटा विषय तिन मिनटमा उठाउने कुरा गाह्रै छ त्यसैले सबभन्दा पहिला म शिक्षा मन्त्रीज्यूलाई अहिले अनेरा सुले शिल्पी थिएटरमा चलाएको रातो अक्षर कालो अक्षर हेर्न अनुरोध गर्छु जसले यही विधेयकमाथि पढिरहेका विद्यार्थीहरूको चासो र सरोकार औलाएको छ सरकारले सम्झौता गर्छ शिक्षक महासङ्घसित आन्दोलनरत शिक्षकहरूसित तर त्यसको अङ्ग यसलाई बनाएको छ कि छैन विरोधावास देखिन्छ यस्ता कुराहरू सहज हुँदैनन् हामीले यसको प्रस्थान बिन्दु नै त्यहाँबाट गर्नुपर्ने जस्तो लाग्छ विधेयक एउटा सम्झौता अर्को सबैभन्दा ठुलो समस्या समस्या शैक्षिक क्षेत्रमा कहाँबाट सुरु भयो अहिले मुलुक पोलिसी डिपार्चरमा शैक्षिक क्षेत्रमा जान खोज्या जा जा। जस्तो देखिन्छ तर बहुदलीय व्यवस्थाको आगमनसँगै अन्धाधुन्न रूपमा गरिएको खास गरी शैक्षिक क्षेत्रमा गरिएको अन्धाधुन्न निजीकरणको परिणाम आजको शैक्षिक व्यथिति अति राजनीतिकरण गुणस्तरमा कमी ब्रेन ड्रेनको अवस्था सारा र देशका भविष्यका कर्णधारहरूले यो देश मेरो हो र यो देशमा म बाँच्न सक्छु यो देशलाई योगदान दिन सक्छु भन्ने आधार सिर्जना भएन आज सार्वजनिक विद्यालयमा पढाउने टिचरले आफ्नै बच्चाहरूको विश्वास जित्न सकेको छैन र प्राइभेट सेक्टरमा जान्छ ना। विद्यालयका नामहरू कलेजका नामहरू वार्सा चेल्सी लिभरपुल के यहाँ सगरमाथा छैन जनक छैन केही पनि छैन यहाँ यी कुरा केही पनि व्यवस्थित छैन सँगसँगै विद्यार्थीहरू मात्रै कुरा होइन करिब चौतिस हजार जति विद्यालय कर्मचारीका कुरा छन् चार हजारभन्दा बढी हिजो व्यवस्था गरिएको उच्च माभिका कुरा छन् सक्छु सभामुख महोदय र बत्तिस हजार बाल विकासमा कार्यरत छन् यो सबै कुराको गुणस्तर सुधार गरौँ जापान बनाउँछु स्विजरल्यान्ड बनाउँछु सिङ्गापुर बनाउँछु भनेर हुँदैन त्यसको निम्ति शैक्षिक क्षेत्रमा क्रान्तिकारी परिवर्तन गरौँ समाजवाद टाउकाले टेकेर हिँड्ने बनाऊ यस्तो अन्धधुन्ध तरिकाले हिँडे ब... हिँडेर हुँदैन खुट्टाले हिँड्ने बनाएर जाउँ भाषण गरेर हुँदैन नीतिगत राज्यको क्षमता र रा प्राइभेट सेक्टरको पनि आठ सय अर्बको लगानीको पनि कसरी बन्दोबस्त गर्छौँ ती कुराहरू पनि छन् त्यसैले एउटा महाविस्फोटको रूपमा होइन महाप्रस्थान र यो देशप्रतिको निर्माणको एउटा जग बसाल्ने कोसे ढुङ्गा बनाउने गरी यो विधेयकलाई अगाडि बढाउनुपर्छ सरकारले सा। गलत गराएको छ व्यापक छलफल गर्नुपर्थ्यो तर संशोधन व्यापक परिमार्जन एक प्रकारले पुनर्लेखनको आवश्यकता देख्छु सभामुख महोदय विद्यालय शिक्षा विधेयक दुई हजार अस्सीमाथि मैले आफ्नो केही धारणाहरू राख्नु उपस्थित भएको छु सर्वप्रथम सार सरकारले संविधान जारी भइसकेपछि ढिलो भए पनि यो संसदसम्म ल्याइपुर्याएको छ विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र सरकार स्वयंले के कुरा स्वीकारेको छ भने शिक्षकहरूको आन्दोलन लगायत विभिन्न आन्दोलनकारीहरूसँग सरकारवालासँग सम्झौता गर्ने क्रममा यो सबै विषय सार्वभौम संसदको विषय हो त्यहाँ हामी पर्याप्त छलफल गरेर यसलाई चाहिँ परिमार्जन गर्छौँ चा। अथवा यसलाई समृद्ध गर्छौँ भनेर स्वीकार गरेको छ त्यसको लागि पनि धन्यवाद व्यक्त गर्दछु र हामी स सा, सांसदहरूको भूमिका अथवा संसदको भूमिका यहाँ असाध्यै बढेर असाध्यै जिम्मेवार बन्न आएको छ त्यसको लागि हामी सबै पक्षले सबै मान्यजीहरूले पर्याप्त यसमा चाहिँ काम गरौँ भन्ने म अपिल पनि गर्न चाहन्छु स्वभाुख महोदय खास गरी यो विधेयकको चाहिँ किन आयो भन्ने त सन्दर्भ पर्याप्त चर्चा भइसकेको छ कि हामी संविधानको मर्मअनुसार यसलाई अगाडि बढाउने संविधानको मूल मर्म के हो सैद्धान्तिक कुरा के हो भन्दा हामीले एउटा राष्ट्रिय जनशक्ति यस्तो तयार गरौँ जसले देशलाई समाजवादतिर लैजान सकोस् त्यो भनेको चाहिँ वैज्ञानिक शिक्षाको कुरा हो प्राविधिक शिक्षाको कुरा हो देशभक्त नागरिक तयार गर्ने जनशक्ति तयार गर्ने शिक्षाको कुरा हो त्यस प्रकारको शिक्षाको चाहिँ प्रिन्सिपल अथवा मुख्य सिद्धान्त त्यसलाईतिर हामीले दिशानिर्देश गरेको छ संविधानले त्यसअनुसार यसमा चाहिँ हामी पर्याप्त छलफल गर्नेछ यसलाई समृद्ध गर्नेछ भन्ने मलाई लाग्दछ त्यसै गरी चाहिँ सँगसँगै हामी राज्य प्रणालीमा पर्याप्त परिवर्तन गरेका छौँ त्यसमा एउटा ठुलै क्रान्ति गरेर आएका छौँ त्यो भनेको सङ्घीय स्वरूपमा हो सङ्घीय स्वरूपमा ज्यादा यो विधेयकमा कति कुराहरू पुगेको छैन भनेर सार्वजनिक रूपमा पनि उठेका छन् हामीले पनि महसुस गरेका छौँ त्यसलाई संशोधन र छलफल मार्फत हामी त्यसलाई मार परिमार्जन गरेर समृद्ध गरेर जाने नै छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु साथै शिक्षा राज्यको त दायित्व हो राज्य एक्लै भन्दा पनि राज्यसँग चाहिँ त्यो विभिन्न पक्षहरू हुन्छ त्यसमा चाहिँ अभिभावकको कुरा हुन्छ शिक्षकका कुरा हुन्छ त्यसो विभिन्न पक्षहरूलाई पनि शंग सँगसँगै सहकार गरेर जाने खालको चाहिँ कानुन निर्माण हाम्रो जिम्मेवारी आएको छ त्यसो गर्दा चाहिँ हिजो आन्दोलन गरेका शिक्षकहरू अरू सरकारवालाहरू अभिभावकहरू स्थानीय तह प्रदेश सरकार लगायतका सरकारहरूलाई सम्बोधन गर्दै परिमार्जनसहित अगाडि जानलाई पर्याप्त ठाउँ रहेको छ त्यसैले यो कमसे कम संविधान कम जारीको आठ वर्षपछि भए पनि यो चाहिँ शरणमा आएको छ यसमा खुसी व्यक्त गर्दै यसलाई परिमार्जन गरेर अगाडि जाउँ धन्यवाद सम्माननीय सभामुख महोदय आज हामी शिक्षा विधेयकको बारेमा छलफल गरिरहेका छौँ तर यो शिक्षा विधेयक ल्याउँदै गर्दा हामीले अहिले पढ्दै गरेको यो शिक्षाले चाहिँ यो देश चाहिँ साँच्चै विकास गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ शिक्षा मन्त्रीले अध्ययन गर्दै अब अझै राम्रो हुन्थ्यो कि संसारमा शिक्षा जम्मा दुई प्रकारको हुन्छ एउटा आध्यात्मिक शिक्षा हुन्छ एउटा वैज्ञानिक शिक्षा हुन्छ हाम्रो देशको शिक्षा न त यो आध्यात्मिक शिक्षा हो न त यो वैज्ञानिक शिक्षा हो यो शिक्षाले त्यही भएर होला आज जति पढ्दै गयो त्यति बाउआमालाई गाली गर्दै जाने जति पढ्दै गयो त्यति यो देश छोड्दै जाने यो कहीँ न कहीँ हाम्रो शिक्षाको पाठ्यक्रम खराब छ यो पाठ्यक्रमलाई नै परिवर्तन गरेर यो शिक्षा विधेयकमा यहाँ अहिले विद्यालय शिक्षा विधेयक आइदिएको भए अति उत्तम हुने थियो हाम्रो छिमेकी राष्ट्र चिनमा पिएचडी गरेका मान्छेहरू धेरै कम भेटिन्छन् तर हाम्रा पिएचडीधारीहरू तिनीहरूको बाह्र क्लास पढेको मान्छेको तल अन्डरमा गएर काम गर्नुपर्ने अवस्था छ अन्य देशमा पनि करिब करिब त्यस्तै अवस्था छ हाम्रो हातमा त सर्टिफिकेट हुन्छ तर त्यो सर्टिफिकेट नपकाएर खानु न उमालेर खानु त्यसले चाहिँ हामीलाई न ज्ञान दिन्छ न सेप दिन्छ त्यो भए हुनाले यो शिक्षा विधेयक बनाउँदै गर्दा त्यो कुरामा पनि ध्यान दिनुपर्छ र अर्को कुरा यो शिक्षा विधेयक आयो हामी संसदमा छौँ तर यहाँ अधिकांश संसदका छोराछोरीहरू चाहिँ यो देशमा बस्दैनन् अनि यहाँ आएर मञ्चमा र यो रोस्टममा बोलेको देख्दा हामी तल बसेर हाँसेर बस्छौँ किनभने यी माननीय जीवका सन्तानहरूलाई यो शिक्षा विधेयकमा प्रश्न के लेख्नुहोस् भने कुनै पनि सांसदका छोराछोरी चाहिँ यो देश छोडेर जान पाउँदैनन् यही देशको विद्यालयमा पढ्यो भने बल्ल शिक्षामा केही परिवर्तन गर्न सकिन्थ्यो कि भन्ने छ अर्को जन्मिँदै गर्दाखेरि दुइटा शिक्षा नीति छ हेर्नुहोस् त पैसावालाहरू महँगोमा पढ्ने गरिबहरू निलो ड्रेस लगाउने यो कहिलेसम्म त्यो भएको हुनाले शिक्षामा तपाईँको पैसाको गर्नु हुँदैन शिक्षा एकै एक एक गराउनुपर्छ यो निजी विद्यालयहरू चाहिँ तपाईँको कि त सरकारीकरण गर्नुपर्छ कि त सरकारीलाई निजी एउटै बनायो भनेपछि बल्ल यसको समानता हुन्छ भन्ने मलाई लाग्छ त्यो भएको हुनाले यस्ता किसिमका गतिविधिले अगाडि काहीँ बढ्दैन सामान्य सभामुख महोदय विद्यालय शिक्षा विधेयक दुई हजार अस्सीको यस सैद्धान्तिक बहसमा सहभागी हुँदै गर्दा के तथ्याङ्कहरू खोतल्दै थिएँ यस बाहन्न वर्षमा यो देशमा चारवटा संविधान आइसकेको रहेछ तिनवटा राजनीतिक व्यवस्था पनि परिवर्तन भइसकेको रहेछ चा। यसमा चालिसजना सरकार प्रमुख र चौवालिसजना शिक्षा मन्त्री यो दौरानमा बनिसक्नु भएको रहेछ तर शिक्षा विधेयक परिवर्तन भइसकेको थिएन यो शिक्षा विधेयक पाँच वर्षदेखि छलफलमा छ यो दौरान पाँचजना शिक्षा मन्त्री पनि भइसक्नु भएको रहेछ तर अहिले आएर हेर्दै गर्दा यो बहस हुँदै गर्दा आवश्यक थिएन भन्ने वा थियो कि भन्ने प्रश्न नै छैन आवश्यक थियो आवश्यक छ चाहिएको छ तर बाहन्न वर्ष अगाडि बनाइएको शिक्षा विधेयक जस्तै जस्तै किन बनाउनु खोज्दैछौँ हामी किन बाहन्न पछिको सोचेर बनाइरहेको छैनौँ कि पाँच दशकपछि विश्व कहाँ पुग्नेछ फेरि हामी कति दिनमा यो यसलाई पुनर्लेखन गर्नुपर्ने यसमा पुनर्विचार गर्नुपर्ने गरी किन छलफल गरिरहेको छौँ सैद्धान्तिक रूपमा बहसको क्रममा हामीले कुनै पनि विधेयकमा छलफल गर्दै गर्दा दुईवटा उद्देश्यमा स्पष्ट हुन आवश्यक हुन्छ हामी कानुनको उद्देश्य र कानुन बनाउनु पर्ने कारण किन आइपऱ्यो एउटा स्पष्टता आवश्यकता हुन्छ भने अर्को कानुनको व्यवहारिकता के हो त्यो दोस्रो पक्ष हो यो दुइटैलाई सोच्दै गर्दाखेरि सत्ता पक्षका केही सांसदहरूले रिपिटेडली पटक पटक फर्की फर्की भन्नुभएको छ कि यो व्यवहारिक छैन यसले हामीलाई कहीँ पुर्याउँदैन तर उहाँहरूलाई हामी विश्वास गर्दैनौँ किनकि यस अघिका विधेयकको छलफलमा पनि आउँदै गर्दा हामीलाई डु नट टेक अस फ्र गान्ड्रेड भनेर थर्काएर जानुभएको थियो आफ्नै मन्त्रीहरूलाई तर पछि ध्वनि मतमा त हात भयो त्यसैले गर्दा उहाँहरूको तर्कमा विश्वास गर्ने आधार कम छ तर हामी अनुरोध गर्छौँ कि कृपया सोचिदिनुहोस् यो दुई हजार बहत्तर सालको मर्मअनुसार पनि छैन किनकि दुई हजार बहत्तर सालको संविधानको मर्मअनुसार छैन त्यसमा अनुसूची आठ धारा सन्ताउन्नको उपधारा चारमा पनि भनिएको छ यो सन् सङ्घीय सदनलाई यसको अधिकार छैन हाम्रो छर छिमेकमा टोल छिमेकमा साथीभाइहरूले सोध्ने गर्नुहुन्छ यो देश भन्ने छ के आधार छ तिमीसँग कि यो देश भन्ने छ भन्ने कुरा विश्वास दिन्छौँ हामी भन्छौँ बस्नुहोस् न भन्ने छ यो देश तर यस्तो खोक्रो खेस्राहरूले हाम्रो त्यो आधार र हाम्रो त्यो सहानुभूतिहरूलाई कमजोर बनाइदिन्छ यो देश बनाउनु छ भने कृपया यसलाई ले पुनर्लेखन गर्ने पुनर्विचार गर्ने र यसमा घनीभूत छलफल गर्ने प्रयास गरौँ यसमा इमान्दारी त हामी सबैजनाले देखाउँ नत्र यसले हामीलाई गलत बाटोमा लानेछ यसमा यो राजनीतिक सन्तुलन गर्न खोजिएको एउटा प्रयास मात्र देखिन्छ यसमा इमान्दारी त छैन यसमा यो स्रोत कहाँबाट आउँछ यसले कहाँ लान्छ हामीलाई के के कुरा छ यो सबै कुरामा हामी कमजोर देख्छौँ यो अनुरोध छ कृपया यसमा पुनर्विचार गरौँ र पुनर्लेखन गरौँ हामी राजनीतिक प्रतिस्पर्धी हौँ दुश्मन होइन देशको चिन्ता हामीलाई पनि छ तपाईँहरूभन्दा धेरै छ सामान्य सभामुख महोदय अब यो विधेयक मैले पढेँ खासमा र यसमा मूल रूपमा कस्तो लाग्यो भन्दाखेरि पुरा बिहेको तामझाम छ जन्ती छ सबै कुरा छ तर दुल्हा नै भागिराखेको अवस्था जस्तो अनुभूति भयो यो शिक्षा विधेयक जसको लागि ल्याइएको हो जे प्रयोजनको लागि ल्याइएको हो त्यो नै स्पष्ट नभएको त्यसको नै पर्याप्त छलफल नभएको त्यसलाई नै पर्याप्त सम्बोधन नगरेको जस्तो यहाँ देखिन्छ त्यही भएर अब यहाँ चाहिँ के देख्यो भन्दाखेरि शिक्षकहरूले पनि आन्दोलन गरे आफ्नो तलब वृद्धि गर्नुपर्ने हो कि सेवा सुविधा वृद्धि गर्नुपर्ने त्यसको लागि चाहिँ सम्झौता गरियो निजी विद्यालयहरूले पनि आन्दोलन गरे आफ्नो माग पुरा गरे तर गरिब विद्यार्थीहरूको लागि चाहिँ कसले बोलिदिने आम विद्यार्थीहरूको लागि चाहिँ कसले बोलिदिने त्यो चाहिँ यहाँ नभएको हुनाले म चाहिँ अलिकति बोल्न बाध्य भएको र सरकारको ध्यान आकर्षण गराउन बाध्य भएको हुँ र खास गरी शिक्षा विधेयक जुन प्रयोजनको लागि हामी ल्याउँदैछौँ जसको लागि ल्याउँदैछौँ त्यो सरकारवालाहरू वालाहरूलाई विद्यार्थीहरूलाई अभिभावकहरूलाई समेटेर तिनका सरोकारहरूलाई सम्बोधन गर्नको लागि म अनुरोध गर्न चाहन्छु खास गरी विद्यार्थीले कस्तो खालको शिक्षा पाउने त्यसको गुणस्तर कस्तो हुने त्यसमा पहुँच कस्तो हुने सहजता छ कि छैन त्यो कुराहरू चाहिँ विधेयकले नै सम्बोधन गर्नुपर्ने जस्तो मलाई लाग्छ र त्यतातिर ध्यान दिन हुन आग्रह गर्न चाहन्छु खास गरी हाम्रो पार्टीले दस कक्षापछि तुरुन्तै एक वर्ष अनिवार्य रूपमा चाहिँ प्राविधिक शिक्षा चाहिँ दिनै पर्ने खालको अवधारणा ल्याएको थियो त्यस्तो खालको नीति पनि यसमा समावेश गर्न सकिन्छ कि हेर्नको लागि अनुरोध गर्न चाहन्छु किनभने अहिलेको शिक्षा विधेयकले वा प्रणालीले कस्तो खालको हामीले विद्यार्थी उत्पादन गर्दैछौँ भन्दाखेरि यसले चाहिँ छेउकै पालिकालाई पनि चिन्छ कि चिन्दैन त्यहाँको जनतालाई पनि जनताको अस्तित्वलाई पनि स्वीकार गर्छ कि गर्दैन जस्तो आभास भइराखेको त्यस्तो खालको सङ्कीर्णवादी शिक्षा नीति रहेको छ त्यस्तै यस यो, यो विधेयक चाहिँ संहिता विरोधी देखिएको छ जब लोकसेवा आयोग पनि प्रदेशमा भइराखेको छ निजामती सेवा पनि स्थानीय तहमा भइराखेको अवस्थामा चाहिँ माध्यमिक शिक्षा बोर्डले चाहिँ केन्द्रमा राख्नु हुँदैन सङ्घमा राख्नु हुँदैन त्यसलाई कमसेकम प्रदेशसम्ममा पर्दछ त्यस्तै खालको जिल्ला शिक्षा कार्यालय चाहिँ ल्याउनु भनेको त्यो सङ्घले चाहिँ शिक्षामा नियन्त्रण गर्न खोजेको संहिता विरोधी गतिविधिको रूपमा त्यहाँ देखियो त्यसलाई पनि खारेज गर्दै अगाडि बढ्नु पर्दछ शिक्षक आ, ले ले आ, को दृष्टिकोणबाट हेर्दाखेरि शिक्षकहरूलाई हामीले पहिला पनि भनेका थियौँ निजामती सेवाका कर्मचारीहरूभन्दा पच्चिस प्रतिशत माथि वा बिस प्रतिशतभन्दा माथि उनीहरूको सेवा सुविधा बढी हुनुपर्छ ताकि बेस्ट एन्ड ब्राइट मान्छेहरूलाई त्यसमा आकर्षित गर्न सकौँ त्यो चाहिँ हुनुपर्छ तर शिक्षकहरूले पनि विद्यार्थीहरूले राम्रो सेवा सुविधा राम्रो शिक्षा पाइराखेको छ भन्ने कुरा सुनिश्चित गर्न शिक्षकहरूले पनि वार्षिक रूपमा आफ्नो मूल्याङ्कन गर्न सक्नुपर्दछ प्रशिक्षण लिएको छै छ कि छैन अपडेट नलेज राखेको छ कि छैन र उनीहरू त्यो शिक्षा दिनको लागि योग्य छ कि छैन त्यो एकपटक भर्ना हुने बेला मात्रै भएर पुग्दैन उनीहरूले पनि वार्षिक रूपमा त्यस्तो मूल्याङ्कन हुनुपर्छ भनेर त्यस्तो खालको राख्नुपर्दछ र अर्को कुरा यसमा जुन आरक्षणको व्यवस्था गरेको छ मलाई ताजुब लाग्छ आश्चर्य लाग्छ कि माओवादी नेतृत्वको सरकारले ल्याएकोमा जसले वर्गीय आन्दोलनको कुरा गर्छ तर यहाँ चाहिँ आरक्षण गर्दाखेरि जातीय रूपमा मात्रै गर्दछ यो यो कुरा के बुझ्नुपर्ने भने यो देशमा यदि सबैभन्दा ठुलो सबैभन्दा बढी समावेशी सूचकाङ्क छ भने त्यो जनजाति वर्गकै छ र सबैभन्दा कम समावेशताको सूचकाङ्क छ भने त्यो पनि जनजाति वर्गकै छ यसरी एउटै क्लस्टरमा यति भेरिएसन भइसकेपछि त्यसलाई खालि जातीय रूपमा मात्रै हामीले आरक्षण गरेर समावेशताको सिद्धान्तलाई न्याय गर्न सक्दैनौँ त्यही भएर त्यहाँ चाहिँ हरेकमा वर्गीय रूपमा चाहिँ समावेश गर्नुपर्छ जसरी खसारीको लागि चाहिँ निम्न आयवर्गका खसारी भनेको छ त्यस्तै हरेक क्लस्टरमा निम्न आयवर्ग छुट्याएर त्यसलाई वर्गीय रूपमा पनि विभाजन गर्नुपर्दछ अनि मात्रै समावेशिताको सिद्धान्त चाहिँ त्यहाँ औचित्य राख्छ सम्माननीय सभामुख महोदय बहुप्रतीक्षित शिक्षा विद्यालय शिक्षा विदेश सदनमा छलफलमा आएको छ तर यसले जुन खुसी ल्याउनु पर्ने हो जुन आशा संसार गर्नुपर्ने हो त्यो गर्न सकिरहेको देखिँदैन मान्य शिक्षा मन्त्रीज्यूलाई पनि पक्कै थाहा थियो कि नेपालमा झन्डै दुई लाखको हाराहारीमा शिक्षक छन् तिनीहरू यो विषयका मुख्य सरोकारवाला हुन् भन्ने कुरा थाहा हुँदा हुँदै पनि सरकारवाला पक्षसँग सम्वाद नगरिकन शिक्षा विधेयक दर्ता भयो दर्ता भइसकेपछि दर उहाँहरू सडकमा आउनुभयो र विभिन्न सम्झौताहरू भयो फेरि अर्को प्रश्न मेरो शिक्षा मन्त्रीज्यूलाई के छ भने ती सम्झौताहरू कसरी लागु हुन्छ अथवा विधेयकमा कसरी प्रस्तुत प्रवेश गर्छ विधेयकको अंश कसरी बन्छ सम्बोधन गरेको छ तर अहिलेको परिकल्पना जुन गरिएको छ व्यवस्थापकीय पक्षमा त्यसले पनि गुणस्तरीय शिक्षालाई सुनिश्चित गरेको छैन गुणस्तरीय शिक्षा व्यवस्थापकीय पक्षभित्र पचास प्रतिशत मात्रै पर्छ बाँकी पचास प्रतिशत छ विद्यार्थीका निम्ति साठी लाख विद्यार्थीका निम्ति यो विधेयकले गुणस्तरीयता सुनिश्चित गर्नका लागि के ल्याएको छ त्यसैले यो खास जसका निम्ति यो गरिएको हो त्यसले गुणस्तरीय शिक्षा प्राप्त गर्ने गरी यो एक सय त्रिसठीवटा बुदामा के के विषय परेको छ यो पनि म मान्य मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु विधेयकले यो चाहिँ विद्यालयको विद्यालय शिक्षा पूर्ण रूपमा राज्यको दायित्व हो यो मौलिक अधिकार हो भनेर संविधानले भनेको छ विधेयकले यो कुरालाई पनि सुनिश्चित गरेको देखिँदैन विधेयकले देख विद्यालय शिक्षाको नीतिगत पक्षबाट एकरूपता स्थापित गर्ने भनेर भनेको छ त्यो कुरा पनि यसका विभिन्न बुदाहरू हेर्दा एकरूपता दिने गरी यो आएको जस्तो पनि देखिँदैन खास गरी राष्ट्रिय मापदण्ड तय गरेर त्यो मापदण्डका आधारमा स्थानीय तहले यसलाई सञ्चालन गर्ने व्यवस्था संविधानमा गरिएको छ त्यसलाई पनि पूर्ण रूपमा विधेयकले सुनिश्चित गरेको देखिँदैन खास गरी शिक्षाले सोच शिक्षा सोचसँग जोडिनुपर्छ शिक्षा सिपसँग जोडिनुपर्छ शिक्षा स्रोतसँग जोड जोडिनुपर्छ शिक्षा समृद्धिसँग जोडिनुपर्छ शिक्षा संसारसँग जोडिनुपर्छ यो बहुपक्षीय आयाम जुन शिक्षाको छ यसलाई जोड्ने गरी शिक्षाको विधेयक प्रस्तुत भएको देखिँदैन अनि यो कतिपय मन्त्रालयले समिति बनाएको छ त्यो समितिले प्रतिवेदनको बरखिलाफमा विधेयक आएको छ सामान्य सभामुख महोदय हामी विद्यालय शिक्षासँग सम्बन्धित विधेयकमा छलफल गरिरहेका छौँ हामी सैद्धान्तिक पाटोमा छौँ यसको कयौँ अंशहरूका बारेमा हामी संशोधनको प्रक्रिया मार्फत नै धेरै विषयहरू पनि अगाडि बढाउनेछौँ यसका सैद्धान्तिक केही पक्षहरूमा अलिअलि उजागर गर्न चाहन्छु पहिलो कुरा विषयवस्तु रही बैठकमा मान्य मनजीहरूले राख्नुभन्दा पहिला पनि उठ्यो यो विधेयक जब संसद सचिवालयमा दर्ता भयो त्यसपछि यो विधेयकसँग जोडिएर यो देशका लाखको भन्दा बढी सङ्ख्यामा रहेका शिक्षकहरूले कर्मचारीहरूले विभिन्न कोणबाट आन्दोलन गर्नुभयो उहाँहरूको पेसागत हकभित्र अधिकारसँग जोडिएको विषय वृत्ति विकाससँग जोडिएको विषय समग्र विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य पुरा गर्नका लागि गर्न पर्ने कयौँ सन्दर्भहरू उहाँहरू उठाउनु भयो सडकको मैदानबाट उठाउनु भयो सरकारले सम्बोधन गर्न पर्छ भने ठान्यो त्यो विशेष गरी विधेयकको अंशभित्र प्रवेश गरेर त्यो आन्दोलन थियो सरकारले सहमति गर्यो सरकारले गरेको सहमति त्यो आज मात्रै होइन दुई हजार पचहत्तर सालमा नेपाल सरकारले शिक्षक आन्दोलनसँग तिस बुँधे सहमति गरे पचहत्तर सालमा अठत्तर सालमा त्यस्तै प्रकृतिको आन्दोलन चल्यो एकाउन्न बुँधे सरकारले शिक्षक आन्दोलनहरूसँग गऱ्यो महासङ्घसँग गऱ्यो सङ्घ सङ्घ सङ्गठनसँग सहमति संग, संग, गर्यो अहिले आएर असोजको पाँच गते छ बुधे सहमति गर्यो यो विधेयक संसद सचिवालयमा दर्ता भएपछि अनि बाह्र गते रात शिक्षकहरूसँग अर्को छ बुधेँ छ गते पाँच बुझे बाह्र गते छ बुधे गर्यो यी तमाम बुधेहरूका बारेमा यी सहमतिको बारेमा तपाईँले यो विधेयकको अङ्ग बनाउन कसरी खोजिरहनु भएको छ बनाउन खोजिरहनु भएको छ भने तपाईँले यहाँ विधेयक प्रस्तुत गर्दै गर्दा किन ल्याउनु भएन सरकारले शिक्षक सङ्गठनसँग शिक्षक महासङ्घसँग आज भएको सहमति कारण नगर्ने गरी कतै दाउपिज त गर्दै छैन भन्ने एउटा आशंका संशय बाहिर उठेको छ आज मान्य मन्त्रीज्यूले यहाँ त्यो सहमतिलाई सम्झौतालाई कारण गर्ने प्रतिबद्धता छ भन्ने कुरा पनि संसदको रोष्टबाट उभिएर भन्न आँट गर्नु भएन त्यसले के देखाउँछ भने शिक्षक महासङ्घसँग संग गरेको आन्दोलनप्रति सहमतिप्रति सरकार जिम्मेवार छैन र म सुरुमै भन्न चाहन्छु यो विधेयकको अङ अङ्गको अंशको रूपमा जोडिरहेको यी सहमतिहरूलाई कारण गर्ने गरी सरकार अ अगा, अगाडि बढोस् म ध्यान आकर्षण गराउन चाहन्छु यसका कयौँ विषयहरू छन् विशेष गरी म भन्न चाहन्छु आज विभिन्न मुद्दाहरू उठेका छन् जस्तो रात शिक्षकका करिब चालिस हजार रात शिक्षकहरू अनुदानका करिब एघार बाह्र हिजो साबिक उच्च माभिका एघार बाह्रका छ हजार शिक्षकहरू अनुदानका शिक्षकहरू अस्थायी करार शिक्षक बिस हजार जति बाल विकास सहजकर्ता करिब तिस हजार जति शिक्षण सिकाइ अनुदानमा रहेका करिब दस हजार शिक्षकहरू थायी दरबन्दीमा रहेका करिब एक लाख दस हजार छन् विद्यालय कर्मचारीहरू चौतिस हजार अहिले पनि कुरा उठ्यो पेन्सन पीडित शिक्षकहरू बन्छन् यी समग्र पक्षहरूलाई कसरी हामी सम्बोधन गर्न सक्छौँ यो पाटोमा हामीले कसरी काम गर्न सक्छौँ यो पाटोमा यो विधेयकले प्रष्ट ढङ्गबाट विषयलाई सम्बोधन गर्ने गरी आएको देखिँदैन त्यसको साथसाथै मैले एउटा विषय भनेर टुङ्ग्याउन चाहन्छु आज हाम्रो संविधानले विद्यालय तहको शिक्षालाई नि शुल्क भन्छ आधारभूतलाई अनिवार्य पनि भन्छ के मान्य मन्त्रीज्यू यहाँ विधेयकले आम रूपमा संविधानले भनेको बमोजिम माध्यमिक तहको शिक्षालाई नि शुल्क गर्ने गरी के विधेयक आएको छ आएको छैन किन आएको छैन मान्य मन्त्रीज्यूलाई पनि आफ्नो केही निजी बाध्यताहरू होलान् मन्त्रीज्यूको निजी बाध्यताका कारणले गर्दा यो विधेयकमा संविधानले व्यवस्था गरेको माध्यमिक तहसम्मको नि शुल्क शिक्षा हुनेछ भन्ने व्यवस्थालाई किन त्यसलाई पूर्ण कारण गर्ने त्यो आँट यो विधेयकमा राखेन विशेष किन राखेन यी विषयलाई म उजागर गर्दै समयको लागि धेरै धेरै धन्यवाद सम्मान्य सभा महोदय नेपाल सरकारको तर्फबाट विद्यालय शिक्षा ऐन दुई हजार असी संसद समस्या पेस भएको छ हामी सबैलाई थाहा छ आधारभूत र मावि स्तरको शिक्षा स्थानीय सरकारलाई संविधानले एकल अधिकारको रूपमा प्रदान गरेको छ हामीले यो सङ्घीय शिक्षा ऐन विद्यालय शिक्षा ऐन पेस गर्दै जाँदा संविधानको मातात्म रहेर यो ऐन पेस गर्नुपर्ने हुन्छ र कयौँ सन्दर्भमा थोरै संविधानलाई व्यवस्था गरेको हो कि भन्ने भान हुन्छ यो प्रक्रियामा पनि हामीले विशेष ध्यान पुर्याउनु पर्ने छ हामी सबैलाई थाहा छ शिक्षा क्षेत्रमा हाम्रा गम्भीर समस्या छन् हामीहरू समाजभित्र रहेको हाम्रो मुलुकभित्र रहेको शैक्षिक समस्याको दीर्घकालीन समाधान खोज्ने प्रयत्न यो विधेयकले गरेको छ यसका सबल पक्षहरू धेरै छन् तर यसका दुर्बल पक्षहरू पनि देखिन्छन् सामान्य स्वभावमध्ये दे। हामी सबैलाई थाहा छ यो सरकार जनताको सरकार हो सरकार जनताको सरकार भएपछि जनताले आफ्ना मागहरू राख्न सडक प्रयोग गर्नुपर्ने परिस्थिति सृजना गर्नुपर्ने हुन्छ जनताले आफ्ना मागहरू राख्न सङ्घर्ष गर्नु नपरोस् स्वभावले हामीले हरेक ऐनहरू बनाउँदै गर्दा सम्बन्धित सरकारवाला पक्षहरूसँग हामीले व्यापक अन्तर्क्रिया गर्नुपर्छ छलफल गर्नुपर्छ उहाँहरूको सहभागितामा हामीले विधेयकका ड्राफ्टहरू तयार गर्नुपर्ने हुन्छ यो प्रक्रियामा यसको कमजोरी देखिन्छ हामीले शिक्षा विधेयकहरू को ड्राफ्ट तयार गर्दै जाँदा हामीले कति स्थानीय सरकारसँग समन्वय गऱ्यौँ सहकार्य गऱ्यौँ स्थानीय सरकारले सहभागिता जनायौँ कि जनायौँ सहभागिता गरायौँ कि गरायौनौँ किनकि यो विधेयक कार्यको मुख्य कार्यकर्ता नै स्थानीय सरकार हो स्थानीय सरकारको सहभागिता त्यसो त्यसै गरी शिक्षक महासङ्घ त्यसै गरी विद्यार्थी सङ्गठन हो त्यसै गरी विद्यालय व्यवस्थापन समिति उहाँहरूको र विज्ञहरूको सामूहिक सहभागिता र सामूहिक विवेकमै हामीले सायद विवेक यो विधेयकको ड्राफ्ट तयार गर्थ्यौँ भने हामीले फेरि यहाँ पेस गर्न नपाइकन अलग सम्झौता गर्नुपर्ने पेस गर्न नपाइकन सडकको प्रयोग गर्नुपर्ने पर स्थिति पर्ने परिस्थिति पैदा हुँदैन थियो त्यस कारणले सम्बन्धित सरकारवाला पक्षसँग नेपाल सरकारको तर्फबाट चाहे त्यो शिक्षक महासङ्घसँग गरेको छ बजे सहमति होस् चाहे राज शिक्षक सङ्गठनसँग गरेको पाँच बुझे सहमति त्यसै गरी स्थानीय सरकारको सरकार त्यसै गरी चाहिँ विद्यालय व्यवस्थाको सबैको सरकार सँगसँगै हामी मान्य सांसदहरूको सामूहिक विवेकको प्रयोग गरेर यसलाई हामीले परिमार्जन गर्नुपर्छ साँच्चिकै अहिलेको चाहिँ हाम्रो मुलुकको आवश्यकताको प्रयत्न त गर्नुपर्छ शैक्षिक विभेदको अन्त्य गर्नुपर्ने गर्ने गरी नै यो शिक्षा विधेयक पास गर्नुपर्ने हुन्छ तस यसको दफार छलफलमै हामीले यसका अपूर्णताहरू कमजोरीहरूलाई हामीले सच्याउने छौँ तर यो समस्या होइन यो समाधान हो समाधानको प्रक्रियासँग केन्द्रित छ र नपुगेका र अपूर्णतालाई यो सम्मानित सदनले चाहिँ पूर्णता प्रदान गर्दै परिमार्जनसहित साँच्चिकै अहिलेको चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने बजारमा बिक्ने र टिक्ने चाहिँ अब दक्ष जनशक्ति र गुणस्तरीय जनशक्ति उत्पादन गर्न यो शिक्षा विधेयक सफल हुनेछ भन्ने अपेक्षासहित यो नेपाल सरकारलाई शिक्षा विधेयक लामो समय सपछि शैक्षिक समस्याको दीर्घकालीन समाधान गर्ने सङ्कल्पसहित यो शिक्षा विधेयक पेस गरेकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु धन्यवाद नमस्कार सामान्य सभामुख महोदय आज हामी विद्यालय शिक्षा सम्बन्धी कानुन दुई हजार असी संशोधनको सम्बन्धमा छलफल गर्दैछौँ ढिलो गरेर आयो तर जो यो प्रस्तुत भएको छ यसलाई औपचारिकता मात्रै पुऱ्याउने भन्दा सरोकारवालाहरू र समग्र रूपबाट एउटा सहमतिपूर्ण ढङ्गले यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भन्ने कुरा सर्वप्रथम म आग्रह गर्न चाहन्छु किनभने कुनै पनि देशको विकासको निम्ति स्वस्थ र शिक्षित जनशक्ति नै त्यो देशको विकासका पूर्वाधारहरू कुनै पनि देशले को, को शिक्षाले सक्षम उत्पादनशील जिम्मेवार नैतिक रचनात्मक समाजको सिर्जना सिर्जना गर्नको निम्ति आत्मनिर्भर समाजको सिर्जना गर्नको निम्ति कति योगदान दिनसक्छ त्यही आधारमा चाहिँ नि शिक्षा र शैक्षिक गुणस्तरलाई मापन गरिन्छ नेल्सन नेल्सन मण्डेलाले एकचोटि भन्नुभएको छ इफ यु वान्ट टु डिस्वाई ए कन्ट्री डिस्वाय दि एजुकेसन सिस्टम भनेर किनभने सम्पूर्ण आधार त्यो देशको राष्ट्रिय चरित्र त्यसको सम्मान त्यसको संस्कृति त्यसका परम्परा त्यसका मान्यतालाई जगेर्ना गर्नको निम्ति तदनुरूप जनशक्ति निर्माण हुन सकेन भने त्यो राष्ट्र बिस्तारै बिस्तारै नकारात्मक दिशातिर जान्छ जा, र अहिले जो <laughs> सिम्टमहरू सङ्केतहरू समाजमा देखिएको छ हरेक दृष्टिकोणलाई नकारात्मक दृष्टिकोणले हेर्ने हामी त्यो समाज त्यतातिर गइरहेछौँ हामी पूर्ण रूपबाट असफलतातिर उन्मुख छौँ त्यसैले यो दुई हजार पचपन्नदेखि अहिलेसम्म राष्ट्रिय शिक्षा नीति देशको यत्रो ठुलो परिवर्तन भइसक्यो तर राष्ट्रिय शिक्षा नीति निर्माण हुनसकेका छैन गुणस्तर दिन प्रतिदिन गिर्दै गएको छ र विषमता भी, चाहिँ नै हुने र नहुनेका छोराछोरी पढ्ने निजी र सार्वजनिक अथवा सामुदायिक विद्यालयका उत्पादनहरू त्यत्तिकै विषमतापूर्वक चाहिँ नै फरक फरक दृष्टिकोणले गइरहेछन् र रा अहिले मात्रै अहिले भर्खरै तिन लाख बहत्तर हजार शिक्षकहरूले प्लस टू दिएकोमा त्यसको फिफ्टी पर्सेन्ट मात्रै पास भएको स्थिति छ भनेदेखि अब देशलाई मागी खाने होइन गरी खाने आत्मनिर्भर शिक्षाको आवश्यकता छ सरकारले एक एकतिस बुधे एकाउन्न बुधे र त्यसपछि आएर भर्खरै हालसालै छ बुधे जो सम्झौता गरेको छ ती सम्झौताहरूलाई पूर्ण रूपबाट पालना गर्नेतिर उन्मुख हुनुपर्छ कि सम्झौता गर्नुहुन्न सम्झौता गरेपछि त्यसको पालना हुनुपर्छ र सत्र अठार थरी चाहिँ शिक्षकहरू छन् राहत शिक्षकदेखि यो अपाङ्ग शिक्षक राहत उच्च माभि अस्थायी करार र बाल कक्षा र विद्यालय कर्मचारीदेखि यो विभिन्न समस्याहरू जुन छन् तिनीहरूलाई एकीकृत रूपले चाहिँ सम्मानपूर्वक निवारण गर्नुपर्ने आवश्यकता छ सब भने सबभन्दा महत्त्वपूर्ण कुरा सभामुख महोदय विद्यालय शान्ति क्षेत्र हामी सबै पार्टीहरूले दुई सी दुई हजार अठसट्ठीमै हस्ताक्षर गरेका हौँ राजनीतिक विद्यालयलाई राजनीतिक यु, युद्धस्थल होइन प्राज्ञिक र ज्ञानको स्थल बनाउनुको निम्ति चाहिँ नि आवश्यक पहल र द्वन्द पीडित शिक्षकहरूलाई पनि विशेष रूपबाट व्यवस्थापन गर्नतिर यो ऐन उन्मुख हुनुपर्छ हामीले ढिलो गरेर आए पनि समग्र रूपबाट शिक्षा नीति शिक्षा ऐन जस्ता कुराहरूमा हामीले सबैको समग्रतामा चाहिँ एकता र सहमति कायम नगरिकन यसलाई झारा टार्ने दृष्टिकोणले औपचारिकता पुऱ्याउने दृष्टिकोणले मात्रै शिक्षा ऐन आयो भने अहिलेको स्थितिबाट झन गिर्ने अवस्था हुन्छ झन् वर्ता राजनीतिकरणका स्थितिहरू दिन प्रतिदिन बढ्दै गएको छ यो राजनीतिकरण होइन यसलाई चाहिँ नि प्राज्ञीकरण गर्ने कुरातिर चाहिँ नि हामी सबैले समग्र रूपबाट कुन बाटो उपयुक्त हुन्छ त्यो सोचौँ र यो विधेयकमा मेरो अन्तिममा एउटै मात्रै कुरा के मात्रै आग्रह गर्न चाहन्छु भने यो शिक्षक महासङ्घसँग गरेका सम्झौता एकातिर अर्कोतिर शिक्षकहरूको गुणस्तर वृद्धि गर्नको निम्ति टिचर्स ट्रेनिङलाई चाहिँ भी विशेष व्यवस्था र त्यो सँगसँगै पाठ्यक्रममा आमूल परिवर्तनको आवश्यकता छ भनेदेखि निजी विद्यालयहरूलाई नियन्त्रण होइन यसलाई पूर्ण रूपबाट नियमन गर्नुपर्ने जुन आवश्यकता छ त्यतातिर सरकार गम्भीर गं, बनोस् धन्यवाद सम्माननीय सभामुख महोदय सर्वप्रथम त लामो समयदेखि प्रतीक्षारत विद्यालय शिक्षा विधेयक सरकारले सदनमा प्रस्तुत गरेको छ तर विधेयक किन चाहियो भन्ने कुरामा सरकार पुरै अस्पष्ट रहेको देखिन्छ नेपालको संविधानले ने दिएको मार्ग निर्देशनअनुसार शिक्षालाई सङ्घीय स्वरूपमा रूपान्तरण गर्ने र नेपालको विद्यालय शिक्षालाई गुणस्तर र सबैको पहुँचमा पुर्याउने राष्ट्रिय शि शिक्षा नीतिअनुसार यो विधेयक आउनुपर्ने थियो तर यो विधेयकले दुवै उद्देश्य पुरा गर्न सकेको छैन यस विधेयकले सार्वजनिक शिक्षाको रूपान्तरण गर्ला भनेर आशा गरेका हामी जस्तालाई अत्यन्त निराश बनाएको छ यस विधेयकमा आत्मा नै छैन मधेस आन्दोलनको नेतृत्व गरेको पार्टीको शिक्षा मन्त्री हुनुहुन्छ जनयुद्धको नेतृत्व गरेको पार्टीको सरकारको नेतृत्व आज चलिरहेको छ तर विधेयकले जिल्लालाई र केन्द्रलाई बलियो बनाउने प्रस्ताव गर्छ प्रहको नियुक्ति जिल्लाबाट विद्यालय नक्साङ्कन जिल्लाबाट विद्यालयको सम्पत्तिको रेखदेख जिल्लाबाट शिक्षकको अनुगमन र पुरस्कार जिल्लाले पुरान पुरानो जिल्ला शिक्षा कार्यालयले त्यही त गर्थ्यो जिल्ला त्यति प्यारो भएको भए दसौँ हजारको बलिदान मार्फत पाएको यो सङ्घीयता कसको लागि हो के अब हामीलाई सङ्घीयता चाहिँदैन सङ्घीयता मऱ्यो भनेर सरकारले यो विधेयक मार्फत घोषणा गरेको हो थुप्रै विषयहरू छन् आज छलफल गर्नुपर्ने तर हामीसँग समय कम छ सङ्घीय सरकारलाई अप्ठ्यारो पर्ने बाल विकास र विद्यालय कर्मचारीको दायित्व स्थानीय सरकारलाई छ माध्यमिकमा साधारण प्राविधिक र परम्परागत धारको अवधारणा छ तर प्राविधिक धारतर्फ सिटिभिटी र टिबेटलाई कसरी व्यवस्था स्थापन गर्ने हो नौबारमा प्राविधिक धार हुने सिटिभिटीमा एसी नहु नहुँदा के कसरी विद्यार्थीहरू अगाडि जान्छन् त्यसको पनि उत्तर छैन पाठ्यक्रम प्रारूपले एक तिनलाई इन्टिग्रेटेड करिकुलम भन्छ र चारदेखि विषयगत पढाइ हुने व्यवस्था गरेको छ तर आधारभूत शिक्षकको व्यवस्थापनमा एक पाँचलाई साधारण र त्यसपछि मात्रै विषयगतको परिकल्पना विधेयकमा गरेको छ संविधानले नि शिक्षाको हक स्थापना गरेको छ सर्वोच्चले एजुकेसन इज अ पब्लिक गुड भनेको छ निजी विद्यालयलाई व्यवस्थापन गर्ने अवधारणा यो विधेयकमा खै बाल शिक्षामा थप समय वृद्धि गर्नुपर्ने गुणस्तर बढाउन तर एकै वर्षमा अड्किएको छ सरकारले सि विधेयक दर्ता गरिसकेपछि महासङ्घसँग राहत शिक्षकहरूसँग सम्झौता गर्यो तर आज विधेयक प्रस्तुत गर्न अगाडि सदनलाई जानकारी पनि दिएन सरकारले शिक्षक र सदन दुइटैलाई गुमराहमा राख्न खोजेको छ यो विधेयक संशोधन मात्रै होइन पुनर्लेखन गर्नुपर्ने छ मेरो शिक्षा मन्त्रीज्यूलाई आग्रह यो विधेयकलाई घनीभूत छलफल गर्न आम जनतामा पठाउने प्रस्ताव गर्नुहोला हामी त्यो प्रस्तावमा असफल भयौँ तर यो रोस्टममा बोल्ने सत्ता पक्षका माननीयज्यूहरूले पनि आज यो यो विधेयकलाई खुलेर समर्थन गर्नुभएको छैन समय छ त्यसले गर्दाखेरि सबै ना नागरिक र सरोकारवालाहरूको सुझावसहित राम्रो विधेयक बनाऊ यो देशको भविष्य बनाउने विधेयक हो मेरो शिक्षा मन्त्रीज्यूलाई विशेष आग्रह धन्यवाद सभामुख महोदय यो विद्यालय शिक्षा विधेयक वर्तमान संविधानको भावना विपरीत छ अहिलेको समुख समस्याबाट विमुख छ अहिलेको यो विधेयक सङ्कुचन सोचबाट आएको देखिन्छ यो विधेयक शिक्षा क्षेत्रलाई उत्साहित गर्ने स्पष्ट गर्ने भन्दा पनि अन्यलग्रस्त अस्तव्यस्त बनाउने दिशाबाट प्रेरित छ र अहिले वर्तमान समस्याहरू जो छ त्यसलाई ट्याकल गर्न नसकिने नै देखिन्छ हामी तपाईँ सबैले थाहा छ शिक्षा क्षेत्रको प्रमुख समस्या भनेको गुणस्तरीय शिक्षा हो समान शिक्षा हो अहिले पनि लाखौँ विद्यार्थीहरू शिक्षा विद्यालयभन्दा बाहिर छ उत्पादनमूलक शिक्षा अहिलेको आवश्यकता हो यी तमाम समस्याहरूलाई सम्बोधन गर्ने जुन हाइटबाट आउनु पर्थ्यो त्यसरी आएको देखिन्न सायद समस्या बढे र विधेयक तल थिचिएको जस्तो देखिन्छ त्यसले म पहिलो आग्रह गर्न चाहन्छु यो विधेयकलाई माथि उठाउन कोसिस गरौँ अहिलेको समस्याहरूले सम्बोधन गर्ने गरी अगाडि बढाउन कोसिस गरौँ र शिक्षालाई एउटा उदाहरणीय नेपालको शिक्षालाई एउटा नयाँ बनाउन कोसिस गरौँ हामी हेरिरहेछौँ गुणस्तरीय शिक्षाका बारेमा अलिकति माथि उठ्न जरुरी थियो गुणस्तरीय शिक्षा किन हुन सकेन त्यसलाई सम्बोधन गर्न असमर्थ देखिन्छ विभिन्न क्षेत्रका जो विद्यालयहरू छ त्यसलाई के कृत ढङ्गले अगाडि बढाउन असमर्थ देखिन्छ सबैले जवाबदेही बनाउन सक्नु पर्थ्यो विद्यालयको मुख्य टार्जेट भनेकै बच्चाको भविष्य हो बच्चाको भविष्यलाई उज्वल गर्ने त्यसलाई जवाबदेही हुनुपर्थ्यो विद्यालय हु। विद्यालय प्रशासन शिक्षक कानुन सम्पूर्ण सम्पूर्ण निकाय विद्यार्थीको भविष्यमा केन्द्रित हुनुपर्थ्यो जवाबदेही हुनुपर्थ्यो त्यसरी आएको काहीँ पनि देखिन्न यसको समस्याहरूको जड पनि कोसिस पत्ता लगाउन कोसिस पनि भएको देखिन्न हामी हेर्छौँ सरकारी विद्यालयहरूको कुरा गर्ने हो भने सरकारी विद्यालयहरू सरकारी प्राथमिकतामा खोल्नु पर्थ्यो तर विभिन्न इन्ट्रेस्टमा विद्यालयहरू खोलियो र सरकारी कभर बनाइयो जति पनि स्कुलहरू खोलिएको छ त्यो स्थानीय इन्ट्रेस्टमा खोलिएको छ र इन् स्थानीय इन्ट्रेस्टलाई सरकारी कभर बनाइएको छ सरकारी प्राथमिकतामा खोल्ने स्कुल त्यसका सम्पूर्ण पूर्वाधारहरू जब स्वार्थमा केन्द्रित हुन्छ त्यसलाई जराबाट उखा उखेलेर निस्वार्थी बनाउने निस्वार्थमा केन्द्रित गर्ने ढाँचामा हुनुपर्थ्यो त्यसको अपरेसन गर्ने गरी हुनुपर्थ्यो त्यसमा दौरो ढङ्गले टेकेको हुनुपर्थ्यो लचार भएर हिँड्ने व्यवस्था के अरे गैरजिम्मेवार भएर हिँड्ने अस्तव्यस्त बनाउने गरी हिँड्ने विधेयकले देशको यो शिक्षा क्षेत्रमा देखिएका समस्यालाई सम्बोधन गर्छ जस्तो मलाई लाग्दैन अहिले पनि कैयौँ बाल बा, बच्चाहरू विद्यालयभन्दा बाहिर छ त्यसलाई कसरी ल्याउने भने कुनै चिन्ता पनि देखिन्न कैयौँ विद्यालयहरू जो अवैधानिक ढङ्गले चलिरहेको छ त्यसलाई वैधानिक बनाउने कुनै सोच पनि देखिन्न एकलाई एकरूपता बनाउने पनि सोच देखिन्न त्यसलाई उत्पादनमूलक बनाउने पनि सोच देखिन्न विधेयकको लागि विधेयक ल्याएर कुनै काम छैन त्यसैले यो विधायक विधेयकलाई फिर्ता गरेर नयाँ ढङ्गले ल्याउन म आग्रह गर्दछु यदि त्यो फिर्ता गर्न सकिएन भने यसलाई ग्रेट डिभेट चलाएर गुणात्मक बदलावका साथ अगाडि बढाउनुपर्छ धन्यवाद सभामुख महोदय धेरै पछि आज हामी यो शिक्षा विधेयकको बारेमा छलफल गर्दैछौँ दुई हजार अठाइस सालपछि बान्न वर्ष पछाडि हामीले तिनवटा शासन पद्धति परिवर्तन गऱ्यौँ पञ्चायत परिवर्तन गऱ्यौँ बहुदल परिवर्तन गऱ्यौँ गणतन्त्र ल्यायौँ संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ धेरै कानुनहरू परिवर्तन गऱ्यौँ तर हामीले जुन स्थानीय लेभलदेखि सबै ठाउँमा पुर्याउने शिक्षा नीति कस्तो हुनुपर्छ भन्ने नीति अहिलेसम्म राम्ररी प्रस्तुत गर्न दिएका थिएनौँ अहिले मान्य शिक्षा मन्त्रीले विद्यालय शिक्षा विधेयक दुई हजार अस्सी प्रस्तुत गर्नुभयो यसका लागि म पहिलो धन्यवाद दिन चाहन्छु तर नियम कानुन बनाउँदाखेरि हामीले त्यो वर्गका लागि बनाउनुपर्छ जुन वर्ग पिछडिएको होस् जुन वर्गले सुविधा नपाएको होस् जुन वर्गले त्यस्तो अनुभूति नगरेको होस् त्यो वर्गका लागि बनाउने हो अहिले पनि हामीले राहत शिक्षक अस्थायी शिक्षक बाल शिक्षक साबिक उच्च माभिमा चाहिँ तपाईँको चाहिँ पेन्सनबाट वञ्चित हुने शिक्षकको बारेमा कसरी प्रस्तुत भएका छौँ भन्ने विषयमा वृहत रूपमा दफावार छलफलमा प्रस्तुत हुनुपर्ने मैले देखेको छु दुई हजार चौहत्तर चैत अठाइसपछि नियुक्ति भएका शिक्षकहरूलाई पेन्सनबाट वञ्चित गर्ने कुराहरू उल्लेख गरिएको छ अघिल्लो दिन चैत सत्ताइसमा नियुक्ति हुने शिक्षकले पेन्सन पाउने भोलिपल्ट हुनेले नपाउने पद्धति भयो भने त्यो पनि अलिकति अप्ठ्यारो अवस्था सिर्जना होला यो बारेमा पनि हामीले विस्तृत रूपमा सदनमा समितिमा छलफल गरेर अगाडि बढ्नुपर्ने मैले जरुरी देखेको छु शोभामुख महोदय विद्यालयहरू भनेको बाहुबलको प्रयोग गर्ने ठाउँ नबनोस् बिपी कोइरालाले भन्नुहुन्थ्यो विद्यालय भनेको बाहुबलको प्रयोग गर्ने भूमि होइन यो त सिद्धान्त र विचारको द्वन्दात्मक भूमि हो भनेर बिपी कोइरालाले भन्नुहुन्थ्यो त्यस्तै सिद्धान्त विचार र ज्ञानको भण्डारको रूपमा विद्यालय होस् भन्ने हामी चाहन्छौँ संसारमा सबभन्दा राम्रो शिक्षा दिन सकिएन भने त्यसको अर्थ केही रहँदैन हामीले भन्ने गरेका छौँ विद्यालयभन्दा पनि पहिलो शिक्षा आफ्नो पाठशाला घरै हो, हुँ हो आमा नै हो भन्ने जुन भावना थियो त्यो भावना गुरुहरूले आमाको जस्तो काखमा हुर्केको जस्तो शिक्षा दिने पद्धति फिलिङ होस् सबैलाई गुरुहरू आमा बराबर शिक्षा दिन त्यत्तिकै माया गरेर विद्यार्थीहरूलाई अगाडि जान्छन् भन्ने भावनाको विकास गुरुमा ल्याउने खालको हामीले कानुन निर्माण गर्नुपर्छ भनेर म फेरि पनि अनुरोध गर्छु शुभामुख महोदय यो हामीले उत्पादन गर्ने विद्यार्थीहरू सधैँ अर्काका बारेमा नेगेटिभ कुरा गर्ने पोजिटिभ एटिच्युड नदेखाउने खालको मात्रै पद्धतिहाँ विकास गऱ्यौँ भने हामी कहाँ जाने अहिले हामीहरू कसरी प्रस्तुत भएका सदस्य समय एउटा सक्यो महोदय धन्यवाद सम्मान्य सभामुख महोदय हामी ज्यादै महत्त्वपूर्ण विधेयकका बारेमा छलफलमा सहभागी भएका छौँ मुलुकको विकासको प्रमुख कुरा भनेको पूर्वाधार हो तर शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो त्यस हिसाबले पनि समग्र मुलुकको गन्तव्य कस्तो हुन्छ भन्ने कुरा शिक्षाले निर्धारण गर्ने गर्दछ यस अर्थमा पनि यो ज्यादै संवेदनशील र महत्त्वपूर्ण छ भन्ने मेरो आफ्नो बुझाइ छ शिक्षाको कुरा गर्दा खास गरिकन गुणस्तरीयता पहुँचयोग्य र समावेशिता यी चरित्रहरूलाई आत्मसात गर्ने गरिकन हामीले सोच्नुपर्दछ किनभने संविधानमा हामीले समाजवादमा जाने कुराको गन्तव्य निर्धारण गरिसकेका छौँ हामी साँच्चै समाजवादमा जाने हो भने मूलत गुणस्तरीयता पहुँचयोग्य र समावेशिता सुनिश्चित गरेको शिक्षाले मात्रै हामीलाई समाजवादमा पुर्याउन सक्दछ त्यस हिसाबले हेर्दा यो मर्मलाई अलिक गौरवपूर्वक अहिलेको हाम्रो यो विधेयकले पक्रन सकेन कि मलाई त्यस्तो लागेको छ यसरी हेर्दा हाम्रो संविधानले मौलिक हकका रूपमा शिक्षालाई स्वीकार गरेको छ तर हाम्रो यो विधेयकको प्रस्तावनामै मौलिक हकको बारेमा एउटा दरो कमिटमेन्ट चाहिने त्यो कुरा फितलो भयो कि भन्ने मेरो बुझाइ छ अर्को कुरा हामी समाजवादमा जाने भनेका छौँ निजी शिक्षाका बारेमा हामीले स्पष्ट दृष्टिकोण अगाडि सार्न सकेका छैनौँ उल्लेख गरिएको छ सकिने यस्तै केही त्यसैले निजी शिक्षाको व्यवस्थापन नगरिकन या शिक्षा शिक्षाभित्रको व्यापारीकरणको व्यवस्थापन नगरिकन यसलाई ध्वंस गर्ने कुरा त होइन यसको व्यवस्थापन नगरिकन हामी अगाडि जान सक्दैनौँ यसको व्यवस्थापन नहुँदासम्म शिक्षा वर्गवादी हुन्छ त्यसैले अहिले हेर्दा शिक्षा वर्गवादी भयो एउटै कक्षामा विभिन्न जाति समुदायका विद्यार्थीहरू गरिब र धनीका विद्यार्थीहरू सबै एकै ठाउँमा अध्ययन गर्न सक्दछन् तर यसले त वर्गवादी प्रकारको दृष्टिकोण बोक्यो कि भन्न सकिन्छ त्यस हिसाबले हेर्दा शिक्षालाई वर्गवादीबाट माथि उठाएर सहकारी या गुठी केमा लैजाने हो पाँच वर्ष दस वर्ष कतिवटा निश्चित समय अवधिभित्र दिएर त्यसलाई लैजानुपर्छ शिक्षा कार्यालयको कुरा गरिएको छ त्यो मेरो विचारमा सङ्घीयताको विरुद्धको कुरा छ भर्खरै शिक्षकहरूसँग सरकारले विभिन्न बुदामा सहमति गरेको छ त्यसलाई अक्षरस कारण कार्यान्वयन गर्नुपर्दछ त्यसै बेला पनि राहत र महासङ्घलाई छुट्याउने काम गरियो अब हामीले यो विधेयकलाई पूर्णता दिने बेलामा त्यो कमजोरी दोहोऱ्याउनु हुँदैन राहत बाल विकास पेन्सन पीडित निजी स्रोत आदि शिक्षकहरूका बारेमा पनि हामीले सोच्नुपर्छ र यो सम्बन्ध निजामती कर्मचारी सरह उहाँहरूको मनोबल आउने गरिकन सेवा सुविधाको व्यवस्था गरिकन हामी जानुपर्दछ साथै द्वन्द पीडित परिवारको शिक्षा भन्ने एउटा शिक्षक दिएर हाम्रो बजेट वक्तव्यहरूले सम्बोधन गर्ने गरेको गुठी मोडेलका पाँचवटा शिक्षा पाँचवटा विद्यालयहरू छन् त्यसका बारेमा यसले बोलेको छैन त्यो एउटा शिक्षामा जानका लागि त्यो एउटा मोडेल हो त्यसका बारेमा पनि हामीले व्यवस्था गरौँ भन्ने कुरा राख्दै अहिले आफ्नो भन्नुलाई अन्त्य गर्छु धन्यवाद लालसला सम्माननीय सभामुख महोदय यथास्थितिमा रमाएर प्रगतिशील ढोङ बोक्नेहरू प्रजातान्त्रिक अति धेरै प्रजातान्त्रिक भन्दै तानासा चरित्र देखाउनेहरूको जोडबलको यो गठबन्धन सरकारले जसरी यो विधेयक प्रस्तुत गर्यो यो विधेयक प्रस्तुत गर्ने सन्दर्भमा देशैभरिका गुरुहरूले यथास्थितिमा यसै गरी उसै गरी हिजो जस्तै गरी अब सरकार चल्न हुँदैन सदन चल्न हुँदैन भनेर जुन किसिमले खबरदारी गर्नुभयो म गरिमामय यो रोष्टमबाट देशैभरिका गुरुहरूलाई हार्दिक नमन टक्राउन चाहन्छु सबैभन्दा पहिला यथास्थितिमा चल्दैन ढोङले चल्दैन हुँदैन आज विधेयक प्रस्तुत हुँदै गर्दाखेरि कक्षा छका ती खाजा खोसिएका केटाकेटी त माइती घरमा आन्दोलन गर्न आउन सकेका छैनन् आउन सक्दैनन् नि त अभिभावक पनि आएनन् हो आउँदैनन् र सक्दैनन् भन्ने आधारमा यति धेरै त्रुटिहरू छ यति धेरै त्रुटिहरू छ आउनुभयो गुरुहरू आउनुभयो आन्दोलित हुनुभयो आन्दोलित भए पश्चात सरकारसँग भएको त्यो सम्झौता करिमा म सदनमा जानकारी गराउनु पर्दैन हामीलाई थाहा छ ती सम्झौताहरू गुरुहरूलाई उधारोमा गरिया छ यसै गरी यही स्थितिमा यो विधेयक पास गरियो भने गुरुका माग पनि सम्बोधन हुँदैनन् र मैले अहिले जोडेको कक्षा छको खाजा खोसिएका ती विद्यार्थीका भावनाहरू पनि यो विधेयकमा छैन किनकि मैले देशैभरिबाट मेरो वाट्सएपमा मेरो भाइबरमा मेरो म्यासेन्जरमा मेरो म्यासेजमा आका ती सुझावहरू सरकारवालाहरूको सुझावहरू एक एक अक्षर त पढ्ने पढेको छु र यो विधेयक पढेको छु त्रुटिपूर्ण छ आज यो गरिमामय सदनमा सबैले पुनर्लेखन सत्तापक्ष प्रतिपक्ष सबैले पुनर्लेखन त्रुटि छ भन्दै गर्दा सत्तापक्षका मान्यज्यूहरूलाई म मा हार्दिक आग्रह गर्न चाहन्छु जस्ताको तस्तै शिक्षकसँग सम्झौता भएको बाहेक अरू केही विषयमा चाहिँ यसमा भएन यसमा समीक्षा भएन र जस्ताको तस्तै पास गर्दाखेरि तपाईँहरू हुन्छ भन्नुहुन्छ है हुन्न भन्नुहुन्छ हुन्छ भनिदिनुहुन्छ अनि के भन्नुहुन्छ शिक्षकहरूसँग अब ह्विप लाग्छ क्या अरे हुन्छ भन्नै पर्यो क्या अरे यही त भनिदिनुहुन्छ नागरिक समाज सचेत बनिसकेको छ मलाई सिकाउने हामीलाई सिकाउने शिक्षकहरू जागृत हुनुहुन्छ यो कुरामा सत्तापक्षका मान्यजीहरूलाई विशेष ध्यान जाओस् तपाईँहरूले समुदायमा अब गएर पार्टीको हुप लाग्छ भनेर भन्नुभयो भने र शिक्षकहरू पनि ठुलै छ भोट घट्छ कि क्या भनेर यो रोस्टमबाट यी मुद्दाहरूमा चाहिँ हामीले नै आवाज उठाएका थियौँ सकेनौँ पारा लाउन भन्ने बाहनामा यो रोस्टममा यो उसको पुनर्लेखन गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि पास हुने दिनमा तपाईँहरूलाई नागरिक समाज शिक्षक सबैले हेरिराखेका हुनेछन् धन्यवाद लाला बाला बिचल्ली छन् बुकुरा लल्ल बिल्ल छन् धनीहरू महलमा पल्टी पल्टी ढकार्दछन् दिनको काम सकेर साँझमा घर फर्काँदा चौपारीको बिसौनामा खेताराहरू सोद्धछन् भन्नुहोस् मास्टरजी आज किन यस्तो भयो संसार सभामुख महोदय यो मैले लेखेँ होइन यो मोदनाथ प्रसिद्ध जो प्रजातन्त्रको निम्ति गणतन्त्रको निम्ति र मुलुकको आमूल परिवर्तनको निम्ति वर्षौँसम्म जेल बस्नुभयो र कम्युनिस्ट पार्टीको अहिलेसम्मको अनुहार नेता हुनुहुन्छ उहाँ हामीले पनि पत्याएको मानेको र आदर गरेको र यो देश आजको यो नेपाल नेपाल कम्युनिस्ट पार्टी माओवादीको कमरेड प्रचण्डले नेतृत्व गरिनु भएको देश हो कमरेड प्रचण्डको इतिहास हामीले कोट्याएर हेऱ्यौँ भने सभामुख महोदय अहिले जुन विधेयकमा हामी छलफल गर्दैछौँ उहाँ यो विधेयक आउनु अगाडि नै मास्टर हुनुहुन्थ्यो र उहाँ चाहिँ भीमोदय आरुघाट म पढाउँदै अहिले यो देशको नेतृत्व गर्न आइपुग्नु भएको छ अब सभामुख महोदय म एउटा प्रश्न त्यसो हुन चाहन्छु हिजो अस्ति भर्खर शिक्षक साथीहरू सडकमा हुनुहुन्थ्यो हजारौँको सङ्ख्यामा शिक्षक साथीहरू यो नेपालको सडकमा नेपाल गाउँबाट आएर माग राखेर लडिनु भएको थियो याद गर्नुहोस् त फरक हेर्नुहोस् त एउटा शिक्षक जो आज यो देशको प्रधानमन्त्री बन्नुभएको छ एउटा शिक्षक जसले आज यो राज्यको नेतृत्व गर्नुभएको छ र अर्को सँगैको साथी शिक्षक आज आफ्नो जागिर जोगाउनको निम्ति दुई छ घाँस बाँस र कपासको निम्ति खागीको झोला भिरेर हात्तीछाप चप्पल लगाएर सडकमा छ तर यो देशको यो मुलुकको यो प्रधानमन्त्री उहाँले लगाउने घडीको मूल्य पैँसठी लाखदेखि दुई करोडसम्मको छ हाम्रो समस्या कहाँ हो हाम्रो समस्या यहाँनिर हो राजनीतिक सोच नेताहरूको सोच विशेषतः दुई चारजना माथि बस्ने नेताहरूको सोचमा जबसम्म परिवर्तन हुँदैन हाम्रा यी विधेयकहरू जतिसुकै विधेयकहरू राम्रो बनाउन खोजे पनि ती विधेयकहरू निकम्मा भएर जानेछन् त्यस कारणले गर्दाखेरि मेरो आग्रह र रिक्वेस्ट के छ भनेदेखि प्रचण्डजीले लाउने दुई करोड या पैँसठी लाखको घडी र उहाँकी छोरीले बोक्ने गुच्ची भ्यागलाई लिलामीमा राखेर नेपालको दूरदराजको स्कुलहरूमा अहिले तिनका छानाहरू पहल परेका छन् बच्चाहरूले पढ्न पाएको छैन सभामुख महोदय म त भर्खर पन्ध्र दिन अगाडि मेरो गाउँको स्कुलमा गएर म आएँ बच्चाहरूले राम्रो गरी एकसरो लुगा एकसरो ड्रेस लगाएर स्कुल जान पाएको अवस्था छैन त्यस कारणले हाम्रो नियत सफा हुनु पऱ्यो हु। नेतृत्वको नियत सफा हुनु पऱ्यो हु। सम्मानीय सहु महोदय हामी पनि कुनै पनि एयन बनाउँदाखेरि कसको लागि बनाइरहेछौँ शिक्षा आयन त वास्तवमा विद्यार्थीको लागि बन्नुपर्ने गुणस्तरीय शिक्षा पाउने सबभन्दा ठुलो च्यालेन्ज के हो भने गुणस्तरीय शिक्षाको आज हरास भएछ गाउँतिर हामी जान्छौँ हाम्रो कन्सोसी ग्रामीण भेगको छ त्यहाँ स्कुल छ पूर्वाधार छ विद्यार्थी छ शिक्षकको तलब छ शिक्षक छ तर पढाइ छैन जे चिज हुनुपर्ने म त्यो विद्यार्थी बोल्दैछु कि मैले पढ्दाखेरि स्कुलमा विद्यालय थिएन रुखको मुनि पढेको हो र एउटै शिक्षकले पाँचवटा क्लास पढाएर आज उसको विद्यार्थी पिएचडी गरेको हो र क्लासको म फर्स्ट विद्यार्थी थिएँ तर आज सबै शिक्षकलाई दलको झोले बनाइएको छ यहाँ दलको यो कुनै नियमले अति चार थरी पाँच थरीको शिक्षक हुन्छ एउटा हुन्छ राहत शिक्षक हुन्छ एउटा थाई शिक्षक हुन्छ एउटा पिसिएफी हुन्छ एउटा बाल विकास हुन्छ र कहिले पनि शिक्षक सेवा आयोग बनाएको छ त शिक्षक सेवा आयोगबाट परीक्षा लिँदैन धमाधम बनाइदिन्छ जबसम्म व्यवस्थापन समिति खारिज गर्दैन विदेशीले नेपाललाई बर्बाद पार्नलाई व्यवस्थापन समिति लादिएको हो शिक्षा मन्त्रालयलाई घुस खुवाएर शिक्षा मन्त्रालयलाई या एनजिओकरण गराएर व्यवस्थापन समितिको कुनै आवश्यकता छैन व्यवस्थापन समितिको लगानी के कि आफ्नो श्रीमती आफ्नो भतिजा आफ्नो छोरी आफ्नो बिना परीक्षाको नियुक्ति गर्नलाई त्यही भएको छ व्यवस्थापन समितिलाई जुन नियुक्तिको अधिकार दिएछ त्यो आफैमा गलत हो दोस्रो कुरा उपभोक्ता समिति देशको विकास रोक्नलाई उपभोक्ता समिति जसरी बनाइन्छ त्यस्तै किन उपभोक्ताबाट जुन एक करोडको उपभोक्ता दिने जुन गवस्था छ दुनियाँको एउटा पनि युनिभर्सिटी उपभोक्ताबाट बनाएको छैन चाहे हार्वर्ड होस् चाहे क्याम्ब्रिज होस् चाहे अक्सफोर्ड होस् या यहीँ नेपालको त्रिभुवन युनिभर्सिटी एउटा पनि हाइवे उपभोक्ताबाट बनाएको छैन तर देशको विकास देशको शिक्षा जोष पार्ने जुन अहिलेको एन छ यसले नेपाली विद्यार्थीको फलो गर्दैन नेपालको शिक्षक जति सबै हामी राम्रै गर्दै आइरहेछौँ त अर्चालिस सालदेखि शिक्षा किन दोष भइरहेछ ती सर्टिफे त झन् अनि गणतान्त्रिक शिक्षा भएछ कसैले पढ्नु पर्दैन सर्टिफिकेट बाँडिदिउ हुन्छ र विद्यार्थीमा डर हुनुपर्छ पढाइको कि प्रेसर हुनुपर्छ कि हामी पढ्छु जुन अहिले एसएलसी दस क्लासको बोर्ड हटाउने छ त्यो पनि विद्यार्थीलाई सर्टिफिकेट बाँड्ने काम मात्रै छ जहाँसम्म प्राइभेट शिक्षाको कुरा हो निजी शिक्षा त गरोस् जम्मै सुविधा उसलाई दियो बस किन्न दियो हरेक यहाँकै काठमाडौँको जम्मै निजी विद्यालयको यही काभ्रेमा धुलिखेल एरियामा कसैको डेढ सौ दुई सौ रुपियाँ कमको जग्गा छैन सबै जग्गा किनेर राखेका छ उनीहरू सबै जग्गाको अनि कारोबारी भइसकेको छ ए त्यसलाई रेगुलेट गर्न सकेको छैन दस पर्सेन्ट विद्यार्थी गरिब विद्यार्थीले पढाउनु पर्ने कुनै पनि विद्यालय चाहे जेम्स होस् चाहे विलियन्स होस् चाहे रातो बङ्गला होस् चाहे जुनसुकै विद्यालय लिटल कसैले दस पर्सेन्ट छ यसको मोनिटर कसले गर्ने आउँछ शिक्षा मन्त्रीजीलाई घुस दिन्छ सचिवलाई घुस दिन्छ र उनीहरूको मजाले उनीहरूलाई मान्य सभा किनकि प्राइभेट शिक्षाले देशलाई दुई थरीको नागरिक बनाइरहेछ म सोध्न चाहन्छु एउटा हुम्लाको विद्यार्थी विलियम्सको विद्यार्थीसँग कम्पिट गर्छ गर्दैन शिक्षा मन्त्रीजी एउटा जेम्सको विद्यार्थी मेरो गाउँ बल्लाको विद्यार्थीसँग कम्पिट गर्छ गर्दैन यो जुन हुन्छ यही गणतन्त्र यही माओवादीको तन्त्र कि दुई थरीको त्यस कारणले मैले एकदम प्रष्ट रूपमा भन्न चाहन्छु कि यो जुन आयनमा जुन व्यवस्था छ जुन शिक्षा मन्त्रीजीले अस्ति एग्रिमेन्ट गर्नुभयो त्यो अधिकार तपाईँले कहाँबाट पाउनुभयो कि चालिस हजार पुरा अन्त हन्ड्रेड पर्सेन्ट आन्तरिकमै यदि कसैको नियुक्ति हुन्छ भने खुला विद्यार्थी के को लागि पढ्छ खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति हुनुपर्छ त्यसको तलब जति बनाउनुहोस् तर यो ब्याकडोरबाट आउने जस्तै गणतान्त्र गणतन्त्र आउने बित्तिकै एक त बरुवा हो यस्तो कुनै दुनियाँको कुनै देशमा छैन यो कुशासनको सबभन्दा रूप हो तपाईँले शिक्षकहरू त्यत्तिकै राहत शिक्षाहरू थाई हुन्छ त्यो जुन एग्रिमेन्ट छ त्यो कुशासन त्यो शिक्षा समाप्त गर्नेको सबभन्दा कुरुप्रुफ हो तपाईँले यो सबभन्दा ठुलो देशको लागि घात गर्नुभएको छ देश र घात गरेर शासन गराउन चलाउने कुनै पनि शासनको मन्त्री या प्रधानमन्त्रीको अधिकार छैन त्यस कारणले शिक्षामा गुणस्तरीयको लागि कम्पिटेन्ट टिचर हुनै हुनैपर्छ कम्पिटेन्टलाई भित्र नबस्न दिने वातावरण आउने जम्मै झोलेर दलको आधारमा नियुक्ति दिने र त्यसले नेपाल शिक्षा नेपालमा शिक्षाको स्तर बढ्छ र त्यसले नेपालीले गरि खान्छ त्यो हुन सक्दैन त्यस गुणस्तरीय शिक्षामा ध्यान दिनको लागि यो दुई थरीको शिक्षा अन्त्य गर्नुपर्छ एक थरीको शिक्षा धन्यवाद